प्रोफेसर डाक्टर विशेष पौडेल डाक्टर साहब तपाईँलाई हेल्थ एट होमको पडकास्टमा स्वागत छ। म पनि डक्टर नै हो भन्ने कुरा बिर्सिन्छु कहिलेकाहीँ यो पडकास्ट गर्दाखेरि चाहिँ, तर पनि अब यो नयाँ रोलमा मेडिकल फर्टर्निटीको कुराहरू मेडिकल फर्टर्निटीबाटै प्रेजेन्ट गर्ने चाहिँ मेरो कोसिस हो। यो चाहिँ इट स्टार्टेड विथ अ जस्ट सिम्पल कन्भर्सेसन। अनि हाम्रो हेल्थ एट होम भन्ने पनि ब्रान्ड छ, सो ब्रान्ड भनेको सर्भिस छ। त्यसको चाहिँ अब उद्देश्य चाहिँ पेसेन्टको एक्सेसलाई बढाउने भन्ने हो कि हाम्रो थिम चाहिँ पहुँचको कुरामा चाहिँ कम्युनिकेसन पनि इम्पोर्टेन्ट छ होइन। र हामी कुरै गर्दैनौँ, डाक्टरै चिन्दैनौँ, डाक्टर कति व्यस्त छ बुझ्दैनौँ होइन। सो डाक्टर विशेष पौडेल भनेको एउटा ज्यान हो, एउटा मान्छे हो, एउटा पेसाकर्मी हो, एउटा बा हो, एउटा हस्बेन्ड हो, प्रोफेसर पनि हो, दुनियाँ छ होइन। सो उसको त्यो पर्सनल पार्ट हो भन्दा पनि प्रोफेसनल क्रिडको कुरामा चाहिँ गर्नलाई चाहिँ आई मिन वी स्टार्टेड टकिङ अबाउट दिस पिपल हु आर चेन्जिङ सम काइन्ड अफ च्याप्टर्स इन हेल्थ केयर नेपालको। सो यु कम इन एज अ नेपालको हेमाटोलोजी साइन्सको चाहिँ लिडरको रूपमा चाहिँ हामीले बोलाउन पाएकोमा खुसी छौँ। सो वेलकम टु द पडकास्ट डाक्टर साहब। हुन चाहिँ हामी साथी हो, तँतबाटै सुरु भयो हाम्रो। अब हुँदा अब जति धेरै वर्ष कट्यो त्यति धेरै पोजिसन चेन्ज हुने, त्यति धेरै एकाडेमिक इन्भल्भमेन्ट हुने। अब डक्टर मात्रै भएको मान्छे प्रोफेसर, अब प्रोफेसर मात्रै भएको मान्छे चाहिँ 3-4वटा ग्लोबल संस्थाको चाहिँ फाउन्डर, कति ठाउँमा चाहिँ अध्यक्ष होइन। त्यसले गर्दाखेरि अलिकति गाह्रो भएकोले अब चाहिँ हामीले फर्मली अनाउन्स गर्ने पब्लिकली कि डाक्टर विशेषलाई चाहिँ विशालले तँ भन्दैन अरे, अब चाहिँ तपाईँ हजुर नै भन्ने भने चाहिँ यो कुरा गर्नु पर्यो। सो वेयर यु कम फ्रम, वाट आर यु डुइङ एन्ड वाट्स ह्यापनिङ इन यर डेली लाइफ? You've been very busy. Of course, you don't have that much of time to spare. So, unfortunately, हाम्रो आफ्नो यहाँ टाइम पनि धेरै गयो आज. So, please tell us about yourself. Then we'll start. Well, thank you for inviting me. अनि त्यसपछि अब हामी पहिलेदेखि नै ततर म नै गरेर हो, सो आई डोन्ट माइन्ड। अहिले तत म गर्दा गरेर बोलाउँदाखेरि नै या भनेर बोलाउँदाखेरि नै सो अब धेरै एकदमै अब मैले चिनेको पनि धेरै भयो होइन। अब हामी इन्टर्नसिप गर्दादेखि साथीहरू भयो। अब तर अब अघि भने जस्तै समयले अब मान्छेलाई कहाँबाट कहाँ के पुऱ्याउँदो रहेछ, त्यही भएको हो, खास केही नयाँ कुरा भएको होइन। अनि मलाई पहिलेदेखि हेमाटोलोजी पढ्न मन थियो एमबिबिएस गरिसकेपछि। त्यसमा सबभन्दा अब भन्न मेरो बुवा पनि नेपालको फर्स्ट इम्युनो हेमाटोलोजिस्ट हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई जहिले पनि एउटा कुरा के भन्नुहुन्थ्यो भन्दाखेरि हेमाटोलोजी चाहिँ पढ्नै पर्छ, किन नेपालमा अरू रोगको डाक्टर विशेषज्ञ डाक्टर छन्, तर हेमाटोलोजीको चाहिँ जस्तो रगत रोगको चाहिँ डाक्टरै कोही पनि पढेर आएनन् भनेर मलाई सधैँ भन्नुहुन्थ्यो। अनि त्यही हिसाबमा चाहिँ मैले बच्चादेखि नै मलाई यो हेमाटोलोजीमा पनि अलिकति इन्ट्रेस्ट थियो। एमबिबिएस पछि पनि म हेमाटोलोजी नै पढ्छु भनेर भएर ल ठिकै छ, त त्यही पढ, तैँले त्यही गर्नुपर्छ भन्ने हिसाबले म हेमाटोलोजिस्ट भएँ खास होइन। अनि अब हेमाटोलोजी पढेर आइसकेपछि पनि होइन तैँले अब पढेर त आइस्। अनि त्यसपछि त्यो बेलादेखि यहाँ काम गरिरहेको छु। अब मेरो म जन्मेको त यही जलखेल, ललितपुर जलखेलमै जन्मेँ। मैले स्कुलिङ मेरो एभिएममा पढाएँ। मैले एभिएम पछि मैले 10+2 यता काठमाडौँ युनिभर्सिटीमा पढेको। अनि त्यसपछि अब मैले एमबिबिएस मेरो एमडी चाहिँ चाइनाबाट गरेँ। त्यसपछि मेरो हेमाटोलोजीको फर्दर ट्रेनिङहरू जस्तो ट्रान्सप्लान्टको ट्रेनिङ सिएमसी भेलोर इन्डियामा मैले गरेँ। अनि केइएम हस्पिटल इन्डिया बम्बई, त्यहाँ पनि मैले चाहिँ हिमोफिलियाको ट्रेनिङहरू गरेँ। अनि त्यसपछि फेरि अर्को ट्रान्सप्लान्टको ट्रेनिङ सिकल सेलको अरू ट्रान्सप्लान्टको ट्रेनिङको लागि चाहिँ मैले युएसमा युआइसी युनिभर्सिटी अफ इलिनोइसमा गएर गरेँ। तर अब भनौँ न एकदमै त्यो बेला हेमाटोलोजी भनेको कुरा एकदमै एक्जिस्टै नगरे जस्तो अवस्था थियो नेपालमा होइन। हेमाटोलोजी चाहिँ अब धेरै जस्तो बिरामी प्रोबेबली आई थिङ्क 90% मोर देन 90% अफ ब्लड रिलेटेड डिसअर्डर्स वे रिफर्ड आउटसाइड कन्ट्री। एकजना डाक्टर साहब हुनुहुन्थ्यो डाक्टर रञ्जन सिंह भन्ने, उहाँ एकदमै पहिला उहाँ ब्लड ब्याङ्कमा पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ केही बिरामीहरू हेर्नुहुन्थ्यो ब्लडको, तर अलमोस्ट 90% अफ द पेसेन्ट र स्पेसली ब्लड क्यान्सरका पेसेन्टहरू मोस्ट अफ देम दे वर रिफर्ड अब्रोड होइन। त्यो अवस्थाबाट अनि हामीले बिस्तारै गरेर अब त्यो सर्भिसलाई चाहिँ यहीँ सुरु गर्नुपर्छ भनेर अनि वी स्टार्टेड दैट। व्हाट अ प्राइड फर आवर जेनेरेसन म्यान। इफ यु सी हाम्रो जेनेरेसनमा मेडिकल हाम्रो जेनेरेसनको डक्टरहरूमा एउटा साइन्सलाई एक्सेल गरेको मेरो कलिग्सहरूमध्येमा स्ट्यान्ड आउट गर्नेमा आई क्यान काउन्ट 3 or 4. One of them is you,
अदर इज डक्टर सुभाष आचार्य होइन. अब नेता हुने चाहिँ छन्, अब लोचनहरू भइहाले होइन, 2-4जना छन् साथीहरू त्यतातिर पनि. सो तर एज अ हाम्रो जेनेरेसनमै यत्रो फड्को डोमेनमा कि आज 90% ब्लडका बिमारीलाई दिल्लीको डक्टरहरूले विशेष छैन भनेर भन्छ अरे के यहाँ. वाइ डिड यु कम हियर? सो यु क्यान यु इमेजिन द्याट यु फ्लिप द्याट होल थिङ इन विदिन दिस स्प्यान अफ 15-20 years इज बिकज अफ द्याट साइन्सको जुन ग्याप थियो, जुन बुवाले भन्नुभयो. सो हाउ डिड इट गो? आई मिन इट इज सो फिनोमिनल. आजको दिनमा ब्लड सर्भिसेसको कुरामा जुन किसिमको वाइ यु निड एन यङ एनर्जी इज एन इक्जाम्पल द्याट विशेष स्ट्यान्ड्स फर कुनै पनि फिल्डमा, बिट टेक्नोलोजी, बिट साइन्स होइन. हाम्रोमा फड्को मार्नु छ भने त्यो जेन्युन लिडरहरू चाहिँ यङ हुनैपर्छ क्या. सो तिमीले जति गरेका छ त्यसमा एउटा बेनिफिट चाहिँ इज बिकज यु आर यङ द्याट यु क्यान डेलिभर. त्यो चाहिँ हो जस्तो लाग्छ मलाई. किन भन्दाखेरि एउटा धेरै कुरा मिल्न पर्दो रहेछ क्या यो मेडिकल फिल्डमा होइन. सो परिवार पनि हुन्छ नि त घरमा, अब फ्यामिली पनि हुन्छ, त्यसपछि त्यहाँबाट एन्ड देन यु हेभ अ जब एन्ड देन यु हेभ अ भनौँ न पेसेन्स एन्ड अल दोज थिङ्स. तर त्यो सपोर्ट, फ्यामिलीको सपोर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ जस्तो लाग्छ मलाई. र अब मलाई अनि फर्केर आइसकेपछि काम गर्दै जाँदाखेरि कहिले पनि एक हिसाबमा घर चाँडै जानुपर्छ, मेरो बच्चाहरूलाई उ गर्नुपर्छ भन्ने भएन. किन मेरो बच्चा एकदम ढिलो भयो होइन, एक हिसाबले पढेको जस्तो ढिलो अनि बच्चा ढिलो भयो. अनि त्यो भइसकेपछि अनि के भयो भन्दाखेरि त्यो जस्तो अहिले म अरू कलिगहरू हेर्छु कि अहिले मसँग मेरै विद्यार्थीहरू हेर्छु होइन. अनि उनीहरूसँग कुरा गर्दाखेरि कहाँ घर गयो, घरमा बच्चाले पढ्नै दिएन होइन, बच्चाले यो गर्नै दिएन. त्यो बिचरा बिहा भइसकेपछि अब बच्चा भएपछि कमिटमेन्ट भयो. अब त्यो पनि मेरो लागि चाहिँ मेरो हिसाबमा त्यसले पनि एकदम ठुलो फ्याक्टर प्ले गर्यो कि जस्तो लाग्छ. किनभने मलाई त्यो हुन्छ नि, त्यो एक किसिमको त्यो घरमा एकदमै गएर चाहिँ सबै कुरा बच्चादेखि सबै कुरा हेर्नुपर्ने चाहिँ इन्भाइरोमेन्ट चाहिँ भएन. द्याट रियली हेल्प मी अ लट एन्ड द्याट रियली भनौँ न गेभ मी एनर्जी जस्तो लाग्छ. मैले जे काम गर्नलाई पनि अब भनौँ न हस्पिटलमै बसेर म 10 बजे घर गए पनि भयो, 11 बजे घर गए पनि भयो, त्यो हिसाबमा चाहिँ काम गर्दै गइयो. र कहिले पनि मैले चाहिँ यो हेमाटोलोजी सर्भिस सुरु गरिसकेपछि म यहाँ पुग्छु, यो गर्छु, त्यो गर्छु भन्ने चाहिँ मेरो मनमा कहिले पनि थिएन कि. जे पढेर त्यही गरे हो खास होइन. त्योभन्दा नयाँ कुरा के पनि गरेर जो अरू देशमा जसले चाहिँ 30-40 वर्ष अगाडि गरिसकेका थिए, जे कामहरू गरिसकेका थिए, मैले नेपालमा आएर गरेको त्यही काम मात्र हो खास होइन. केही नयाँ कुरा मेरो आफ्नै इनोभेसन भनौँ न मैले आफैले गरेको भन्ने कुराहरू खासै छैन. सबै जे पढेँ त्यही कुरा गरेर. त्यही भएर आई नेभर टुक इट एज अ हुन्छ नि हो यो त मैले गरेँ, मैले इस्टाब्लिस गरेँ, यो गरेँ त्यो गरेँ भन्ने चाहिँ मेरो मनमा कहिले पनि आएन होइन. यो कुरा कसरी रियलाइज हुँदो रहेछ भन्दाखेरि तैँले यो गरिछस् नि त, तैँले गर्दा त यतिजना बिरामीको ज्यान बच्यो, यतिजना देशको यति पैसा बच्यो भन्ने कुरा चाहिँ बाहिर गएपछि थाहा हुँदो रहेछ कि. सो वन्स यु गो इन इन्टरनेसनल कन्फरेन्स एन्ड यु प्रेजेन्ट यो डेटा राइट है, अनि स्पेसली फर कन्ट्री लाइक आवर्स होइन, जहाँ चाहिँ एकदमै भनौँ न जस्ट गरिब देश, वान अफ द पोर कन्ट्री इन द वर्ल्ड. त्यहाँ गएर इन्टरनेसनल त्यो फोरममा वेन यु स्ट्यान्ड अप एन्ड यु डेलिभर यो टक एन्ड देन यु सी सो मेनी पिपल कमिङ टु टक टु यु के हो विशेष त त्यो देश त यस्तो हो नि होइन. वी हेभ भिजिटेड, हामी गएको छौँ त्यहाँ होइन. वी हेभ बिन टु इच एन्ड नुक्स एन्ड कर्नर अफ ए कन्ट्री होइन. वी हेभ सिन द प्रोभर्टी एन्ड अल दोज थिङ्स. अनि त्यसपछि त्यहाँबाट कम्युट कति गाह्रो छ, यो गाह्रो छ. इभन त्यो ठाउँमा त्यस्तो इन्भाइरोमेन्टमा तैँले इस्टाब्लिस गरेर हेर त तेरो कतिजना बिरामीलाई राम्रो गरिस् तैँले, कतिजनालाई राम्रो भयो. अनि द डेटा यु प्रेजेन्टेड होइन, हेर त कति ऊ छ भन्दाखेरि एन्ड देन यु रियलाइज ओहो. अनि मलाई कहिले काहीँ के लाग्थ्यो नि ओहो अब यो त सधैँ मैले के कति काम गरेँ, मैले गरेको काम कस्तो केले कति इम्प्याक्ट गरेँ भन्ने कुरा बुझ्न त सधैँ विदेशै आउनुपर्ने रहेछ जस्तो फिल हुने क्या. होइन यो स्वदेशमै कुरा गर्दैछौँ नि हामी होइन मैले भने अनि अब यहाँ कसैले इन्करेज नगर्ने, तैँले यो गरिस्, तैँले गर्दा यो भयो त्यो भयो भने कसैले नभन्ने क्या. यहाँ अब यहाँ त भइरहेछ के ठिक छैन भन्ने जस्तो कुरा हो नि. त्यो इन्करेजिङ जुन भन्छ नि जस्तो बाहिर द पिपल रियली इन्करेज यु, रियली इन्सपायर यु के. And they really make you think well how important होइन तैँले गरेको काम कतिको इम्पोर्टेन्ट रहेछ भन्ने कुरा. त्यो चाहिँ मलाई विदेश गएपछि एकदम फिल हुन्छ. नो यु डोन्ट ह्याभ टु गो नाउ. द थिङ इज सी यस्तो हुन्छ तर यो चाहिँ कम भयो भन्ने कुरामा म पनि मान्छु. जस्तो तिमीले गरेको जुन होइन तर ह्याभिङ सेड द्याट मैले त्यसरी भन्न खोजेँ होइन. कसैले भने कसैले गरेर यो भयो, कसैले गरेर भनेन भन्ने भएन. मेरो कामको रियलाइजेसन चाहिँ त्यो बेला भयो. सो एक्ज्याक्टली यु क्यान नट प्ले ओपेरा इन दिस कन्ट्री.
ओके सो द साइन्सको जुन ठाउँमा उत्पत्ति भयो जुन ठाउँमा प्र्याक्टिस गरिन्छ त्यो ठाउँमा साइन्सको मानिन्छ जस्तो नेपालमा त अङ्ग्रेजी किताब पढ्ने प्र्याक्टिस त नेपाली स्टाइलले गर्ने हो नि त होइन 100 जना बिरामी 200 जना बिरामी नहेरिकन हाम्रो दिन राम्रो भयो भन्ने चाहिँ हाम्रो बेन्चमार्कै छैन प्र्याक्टिसमा मेडिकल प्र्याक्टिसमा बिरामीले पाउने सर्भिसको क्वालिटीमा त कुरै नगरौँ होइन सो युआर बिजी इन 4-5 इन्स्टिट्युसन्स राइट सो सिभिल हस्पिटल यु हेभ यर ओन प्राइभेट हस्पिटल तपाईँको ब्लड हस्पिटल चलाउनु छ त्यसपछि यु हेभ ओपिडी इन मेडिक्वेस्ट भन्ने ल्याब छ जुन चाहिँ रिफरेन्स ल्याब नेपालको फर्स्ट क्याटेगोरी ए हो झम्सी जौलखेलमा छ त्यो सबै सिभिल हस्पिटल चाहिँ पब्लिक हस्पिटल हो तर सिभिल हस्पिटल त विशेषको पनि भन्छन् वाट इज इट सो वाट इज कमन अबाउट इट होइन यस्तो गभर्मेन्ट कसैले पनि मलाई गभर्मेन्ट हस्पिटल तेरो भन्दै त म त दङ्गै खान्थेँ होइन यस्तो छ दुईवटा कुरा यसमा मलाई कहिले पनि प्राइभेट प्र्याक्टिस गर्छु जस्तो पनि लागेको पनि थिएन टु बी भेरी अनेस्ट फर्स्ट डे 1देखि म यहाँ गरेदेखि मैले 3 वर्ष बिर हस्पिटलमा काम गरेँ 2010सम्म 2007देखि 2010सम्म आई वाज इन बिर हस्पिटल अनि त्यसपछि त्यहाँबाट अब स्कलरसिपमा पढ्न गएको थियो त्यो बेला 2 वर्षको कन्ट्र्याक्ट हुन्थ्यो त्यो कन्ट्र्याक्ट हुन्जेल बिर हस्पिटल बस्ने त्यो कन्ट्र्याक्ट सकिसकेपछि सो यु फ्री टु गो वेयर एभर यु वान्ट टु गो त्यही पनि अब मैले आई ट्राई टु स्टे इन बिर तर बिरले मलाई के भन्यो भन्दाखेरि प्रोभाइड दिस इज नट अब गर्न यो हुँदैन अहिले मिल्दैन भनेपछि आई मुभ टु सिभिल सर्भिस हस्पिटल होइन अनि अब सिभिलमा अब त्यो बेला बिस्तारै भनौँ न हेमाटोलोजी को बिरामीले अब डाक्टर छ रगतको डाक्टर पनि देशमै छ अब हामी बाहिर जान पर्दैन भन्ने कुरा बिस्तारै थाहा पाइरहेको थियो अनि त्यो हिसाबमा यता सिभिल हस्पिटल मुभ गरिसकेपछि त्यो बेला त सिभिल हस्पिटल वाज एकदमै नयाँ भर्खरै सुरु भएको थियो त्यहाँ त इनपेसेन्टै एडमिट हुने बिरामी नै धेरै हुँदैन थिए अनि अब हस्पिटल पनि खाली होइन सबै बेड्सहरू पनि एकदम के अरे खाली थियो अनि त्यहाँ त्यो हेमाटोलोजी सर्भिस सुरु गरिसकेपछि विदिन 2-3 मन्थ्स तपाईँको चाहिँ होल डिपार्टमेन्टै भरियो कि बिरामीले गर्दा इमेजिन कतिजना बिरामी भयो भने ब्लडको रिलेटेड पेसेन्टहरू कतिजना रहेछ नि त कतिजना रहेछ अनि डायग्नोसिस हुन थाल्यो त्यसपछि त्यहाँबाट बिरामी आउन थाल्यो अब आजको दिनमा पनि त्यही लेगासी के भयो भन्दाखेरि हेर्दाखेरि सिभिल किन जाने भन्दाखेरि रगतको लागि जाने भन्ने भयो त्यो ब्रान्डिङ नै जनमानसमा त्यो भइदियो एउटा कुरा होइन सिभिलमा के छ भने ब्लड हस्पिटल ब्लडको डाक्टर छ ब्लडको लागि राम्रो छ भन्ने भयो अनि अब त्यही भएर सबैजना धेरै जस्तो बिरामी त्यही ब्लडको लागि आउने भयो अनि अब हस्पिटलको रेभेन्यू पनि त्यही अनुसार ब्लडले नै गर्दा बढ्ने भयो अनि सबैले के भन्यो भने ओहो यो त के अरे सिभिल हस्पिटल त ब्लड हस्पिटल हो ब्लड हस्पिटल भनेपछि के अरे विशेषको हो भन्ने हो तर त्यो होइन त्यो नितान्त त्यो गभर्मेन्टको हो होइन नितान्त गभर्मेन्ट हो मेरो के पनि म आम इम्प्लोइ तर आज त्यहाँ के अरे ब्लडको जुन सर्भिसेस छ त्यसमा त 70-80% मसिन त डिसफङ्सनल छ अब त्यो यस्तो हुँदो रहेछ क्या नेपालमा अनि हरेक कुरा चाहिँ गर्नलाई बाहिर पठाउने अनि फेरि डाक्टरले के गर्यो कि भनेर सोच्ने अनि त्यो कुराको चाहिँ यो भिक्सस साइकलमा चाहिँ कतिको पर्फर्मेन्स इस्यु भइरहेछ मलाई दुईवटा कुरा लाग्छ यसमा चाहिँ के लाग्छ भन्दाखेरि हामीले जहिले पनि दुईवटा कुरा टेक्निकल पार्ट हो हामीले कहिले पनि विचारै गर्दैनौँ कि यो देशमा प्रब्लम के भन्दाखेरि मेसिन ल्याइदिने होइन हामी आजको दिनमा पनि मन्त्रालयमा गएर तपाईँले कुरा गर्नुभयो भने मन्त्रालयमा सचिवज्यू मन्त्रीज्यूहरूसँग बसेर तपाईँले कुरा गर्नुभयो भने उहाँले तपाईँलाई के भन्नुहुन्छ भने हामी त म्यान पावर प्रोभाइड गर्छौँ है हामी तपाईँलाई मान्छे दिन्छौँ तपाईँलाई डाक्टर छैन होइन डाक्टर पनि दिन्छौँ नर्स चाहिन्छ नर्स पनि दिन्छौँ भन्छ तर त्यहाँ मन्त्रालयमा बस्ने सचिवज्यू मन्त्रीज्यूहरूले एउटा नबुझेको पाटो के भन्दाखेरि डाक्टर र नर्सले काम गर्ने त मेसिनमा हो राइट हो त्यो मेसिन बिग्रियो भने के गर्ने त तपाईँ नेम या इन्जिनियर जसले म जस्तो पनि फर्स्टचोटि नेपालमा बोन म्यारो ट्रान्सप्लान्ट गर्दाखेरि प्रब्लम के भयो भने त्यो हेपा फिल्टर रुम भन्ने हुन्छ होइन त्यो एकदम स्टराइल रुम चाहिन्छ हामीलाई त त्यो बोन म्यारो ट्रान्सफर गर्नलाई त इन्फेक्सन होला भन्ने हिसाबले वी निड अ भेरी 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 होइन इफिसियन्ट स्टराइल रुम त्यो सबै ल्याएर बनाइयो स्टराइल रुम होइन अनि हेपा फिल्टर पोजिटिभ एयर प्रेसर भन्ने हुन्छ अनि ट्रान्सफर गर्दा 2-3 दिनमा त्यो हेपा फिल्टर त्यो बिग्रियो त्यो तपाईँको हेपा फिल्टर त्यो होल भनौँ न त्यो सिस्टमै बिग्रियो त्यो सिस्टम बिग्रिसकेपछि वी कल्ड इच एन्ड एभ्री इन्जिनियर्स इन द कन्ट्री नो वान क्यान फिक्स द्याट कसैले देखेकै छैन त्यो सिस्टम त्यो माइक अलिक नजिक लाग्नु होइन कसैले पनि त्यो सिस्टमै देखाएको छैन होइन त्यो त हेपा फिल्टर वाज द फर्स्ट टाइम इन द कन्ट्री अनि देन वी ह्याड टु कल इन्जिनियर फ्रम सिङ्गापुर ए हो र सिङ्गापुरदेखि इन्जिनियर आएर बनाएर हि वेन्ट ब्याक क्या अब सामान किन्छन् सबै हस्पिटलमा यु हेभ लाइक एभ्रिथिङ होइन तर त्यो सामान बिग्रेपछि बनाउने कसले आवर इन्जिनियर्स स्किल्ड इनफ होइन टु रिपेयर द मेसिन्स
त्यो ठुलो प्रब्लम हो क्या अहिले सिभिलमा भएको प्रब्लम पनि त्यही हो एक्ज्याक्टली सो अब तपाईँको सिटी स्क्यान बिग्रियो सिटी स्क्यान बनाउने मान्छेको त्यहाँ त ठेकदारहरूको खेल हुन्छ अरे नि त मलाई त अब म त पत्रकार जस्तो सोध्थेँ होइन यस्तो अब जस्तो म सिभिल हस्पिटलको डाइरेक्टर भए चाहिँ प्रोभाब्ली आई विल हेभ आन्सर यो क्वेसन होइन होइन या प्रशासनको मान्छे भयो आम सिम्पल म त त्यहाँको जागिरी हो अझ मेरो विडम्बना सुन्ने हो नि सिभिल हस्पिटलमा बल्ल अस्ति भर्खर जाँदै जागिरी खाएको आफ्नो हस्पिटल त्यस्तो होइन जागिरी खाएको 13 वर्षपछि मैले बल्ल म थाईको जान्थेँ मैले अस्ति लोकसेवा दिएर सिभिलवालाहरूले मेरो एउटा अर्को साथी पनि छ त्यहाँ सो दे वेटेड फर अ लोकसेवाको दे जस्ट गेभ एक्जाम सो यु स्टिल नट थाई कहाँ थाई म त 4 वर्षसम्म त ज्यालादारी भयो सो वेन आई वेजेसमा डेली वेजेसमा 4 वर्षसम्म मैले ट्रान्सप्लान्ट गर्दाखेरि सिभिलमा ट्रान्सप्लान्ट गर्दाखेरि म डेली वेजको डाक्टर हो सो हाउ क्यान दे इभन थिङ्क अबाउट द्याट एडमिनिस्ट्रेसन अब यो कुरा चाहिँ कसो हामीले हेमाटोलोजी भनेको विशेष भनेर सिनोनिमस छ ओके नो हेमाटोलोजी त्यो पनि ओन्कोलोजी मात्र फर्केर भन्नु आई जस्ट ह्याड मेरो बुवालाई आइटिपी थियो अनि त्यसपछि हामी इन्डिया जाँदाखेरि चाहिँ एम्समा हामीले धेरै दुःख गरेर चाहिँ हामीले एक्सेस पाएकोमा हेमाटोलोजी हेर्दाखेरि आजभन्दा कति वर्षको थिएँ म त्यतिखेर म धरानमा थिएँ 2005 माई फर्स्ट जब एन्ड वी वेन्ट देयर एन्ड देन हेमाटोलोजी त्यतिखेर नेपालमा छैन थिएन अनि त्यसले भनेको देखेर म तर्सेँ क्या म भर्खर त इन्टर्न सकेर जब खाएको त्यसले 5 वर्ष पढ्नु पऱ्यो के अरे रेजिडेन्सी गर्नु पऱ्यो त्यसपछि 5 वर्षको हेमाटोलोजी चाहिँ 8 वर्ष भएन टेक्निकली यु डिड द्याट 8 years अफ स्पेसलाइजेसन राइट द्याट गाई टोल्ड मी इन एम्स द्याट आइएम रेजिडेन्ट 3rd year अफ हेमाटोलोजी फेलोसिप आई सेड दिस इज समथिङ ब्युटिफुल आई नेभर त्यो के अरे त्यति ड्रेडिङ एजुकेसन प्रोसेस हो क्या हेमाटोलोजी गरेको मान्छेलाई हामीले राख्नु नसक्नु भने चाहिँ एउटा किसिमको यो चाहिँ फेलियर भनौँ न इन अ वे द वे यु गाइज वर्क होइन अब हाम्रोमा चाहिँ सर्भिसेसहरू नै थिएन हामी त्यो आइटिपी देखाउनलाई चाहिँ इन्डिया जानु पऱ्यो लास्ट विक ओके माई फादर कल्स मी ही हेज अ कलिग एन्ड सिज देयर इज समन हु निड्स अ हेमाटोलोजी कन्सल्टेसन अब तिम्रोमा त यु डोन्ट इभन हेभ अ टाइम टु पिक अप अ फोन बिकज द होल कन्ट्री लुक्स एट यु नोइङ यु आई सेड लाइक ओके आई क्यान टक तर नेपालमा कसैले पनि हेमाटोलोजी हेर्नु पऱ्यो भने द फर्स्ट अप्सन द्याट पिपल विल पिक अप इज यु सो हाउ यु म्यानेज युर टाइम यु हेभ बिकम सिनोनिमस विथ द्याट होइन सो जस्तो हेमाटो ओन्कोलोजी भनेको विशेषले हेर्नु पऱ्यो एउटा चाहिँ लिडरसिप क्वेसनमा एउटा स्ट्यान्डर्ड्समा ट्रान्सप्लान्टसम्म गराउने यात्रामा दुःख त आफ्नो ठाउँमा छ होइन तर यो स्विट स्पट छ नि एज अ यु आर डुइङ अ ट्रान्सप्लान्ट देयर इज फ्यु थिङ्स द्याट वी आर डुइङ ट्रान्सप्लान्ट त्यो भनेको मेडिकल साइन्सको टप नच सर्भिस हो जस्तो किडनी ट्रान्सप्लान्ट लिभर ट्रान्सप्लान्ट देन द थर्ड वान द्याट इज देयर विच इज एक्चुली बिफोर लिभर ट्रान्सप्लान्ट इज ब्लड ट्रान्सप्लान्ट के अरे बोन म्यारो ट्रान्सप्लान्ट सो बोन म्यारो ट्रान्सप्लान्ट भनेको अब बोनमा हुन सक्ने अथवा के अरे ब्लडमा हुन सक्ने हाइएस्ट लेभल सर्भिसेस को अप्सनलाई नेपाली समक्ष ल्याउँदाखेरि मैले एकदम सर्टमा भनिदिएँ होइन आइएम सरी फर द्याट किनभने त्यसको स्टोरी त इज फर एभर इन विथ यर लेगेसी होइन तिमीले यो कुरा हेर्दाखेरि नोबलमा सुरु गर्यो होइन अथवा त्यो सानो सेटअपमा भए पनि यो हेपा फिल्टरहरू जुन यो टेक्निकल सपोर्ट या आफ्टर सेल सर्भिसेस या इक्विपमेन्टको स्ट्याटस या स्पेसलिस्टहरूको चाहिँ अरू एसोसिएटेड सर्भिसेसहरूको चाहिँ क्यापेसिटी त्यो यत्रो अचिभमेन्टलाई हामीले एकदम नेगेट गरे जस्तो छ कि मैले कस्तो भने यत्रो भयो त हिजोसम्म चाहिँ हेमोफिलियाको बिरामीलाई हेर्नलाई या सिकल सेलमा चाहिँ अल्झिरहेको हेमाटोलोजीको सर्भिसेसलाई नेपालीले आज ट्रान्सप्लान्टसम्मको इन्जोय गर्न पाउँदाखेरि हाम्रो फर्टर्निटीले कसरी हेर्दो रहेछ त्यसमा दुईवटा कुरा छ एउटा कुरा चाहिँ अब प्रोभाब्ली अब म कसैलाई पनि ब्लेम गर्दिनँ क्या किन भन्दाखेरि हाम्रो वी आर नट हियर फर ब्लेम बट एटलिस्ट आइएम रिट्रेटिङ समथिङ इट्स अ सोल सर्चिङ भन्छ क्या होइन त्यही त अब मैले अब के लाग्यो भने कि प्रोभाब्ली द पायोनियरले जहाँ पनि दुःख पाउँछ होला क्या सो आई टेक मेरो नियति नै त्यो थियो जस्तो लाग्छ मलाई दिस इज मैले आफैले त्यही भन्छु कि जहिले प्रोभाब्ली आइम बर्न फर दिस हुन्छ नि मलाई अब यो चाहिँ यो सबै जति पनि मैले दुःख पाएँ इस्टाब्लिस गर्नको लागि त्यसकै लागि चाहिँ मलाई भगवान्ले पठाइदियो होला होइन त्यो हिसाबमा मैले लिन्छु किनभने दुःख पायो भनेर अब के गर्नु त अब कसले पढ भनेको थियो तँलाई नचाहिने कुरा भने जस्तो हुन्छ नि तँले किन हेमाटोलोजी पढ्नु पऱ्यो यो अब लागि तँले अरू कुरा पढायो पनि हुन्थ्यो अब देशमा हुँदै नभएको कुरा पढेर आइसकेपछि मेरो एक्सपेक्टेसन पनि यिनीहरूले यो गर्दैलान् त्यो गर्दैलान् भन्ने कहिले पनि थिएन मेरो एक्सपेक्टेसन के थियो भने म गर्छु आफ्नो काम गर्छु द्याट्स इट भन्ने थियो र अब अहिले आएर त्यो ट्रान्सप्लान्ट मात्र भएन कि अहिले के भयो अब वी आर लाइक डुइङ 2 more थिङ्स होइन
जिन थेरापीको कुरा गर्दैछौँ अहिले हामी ओहो होइन अब हिमोफिलिया बीको बिरामीको लागि प्रोभाब्ली हामीले चाहिँ अब नेक्स्ट इयरदेखि जिन थेरापीको ट्रिटमेन्ट सुरु गर्छौँ नेपालमा होइन वी आर वर्किङ भेरी क्लोजली विथ सेन्ट जुड हस्पिटल युएसमा अनि होपफुली होइन अब नेक्स्ट इयरदेखि चाहिँ विल ह्याभ द्याट एन्ड त्यसपछि कार्टी सेल भन्ने जुन चाहिँ अहिले चाहिँ नयाँ अब टेक्नोलोजी ब्लड बोन म्यारो ट्रान्सप्लान्ट गरिसकेपछि पनि रोग फर्केर आयो के गर्ने त भन्दाखेरि कार्टी सेल्स होइन त्यो पनि एकदमै हाइटेक कुरा हो एकदमै नेक्स्ट जेनेरेसन भनौँ त्यो हिसाबको अनि वी आर आइ एम भेरी होपफुल होइन प्रोभाब्ली विल स्टार्ट इट इन 2-3 years किनभने वी हेभ बिन वर्किङ भेरी हार्ड विथ चाइनिज गभर्मेन्ट फर द्याट अनि चाइनिज गभर्मेन्ट हेज assured us well we'll transfer the technology. So you don't have a problem working with St. Jude or Chinese all for the Nepali ko lagi. So I work with 5 different universities आजको दिनमा पनि है सो मेरो जति पनि ट्रान्सप्लान्ट रिलेटेड एक्टिभिटिजहरू हुन्छ आई वर्क विथ युआइसी युनिभर्सिटी अफ इलिनोइस सिकागो हिमोफिलिया रिलेटेड आई वर्क विथ युनिभर्सिटी रचेस्टर जनरल हस्पिटल होइन अब जिन थेरापी आइ एम वर्किङ विथ सेन्ट ज्युड है सो मेडिकल एजुकेसन भनौँ न अनि त्यसो क्रिटिकल अप्रेजल एन्ड अल दिस थिङ्स आइ एम वर्किङ विथ क्विन्स युनिभर्सिटी इन क्यानाडा होइन सो एन्ड वेल इट्स लाइक अ कोलाबोरेटिभ वर्क तर अब अनि अब एम चाहिँ के हो भन्दाखेरि हाउ टु इम्प्रुभ दि पेसेन्ट केयर एउटा कुरा र हाउ टु एजुकेट द हेल्थ केयर वर्कर्स होइन सो हाउ टु रिड जर्नल्स एन्ड हाउ टु राइट जर्नल्स एन्ड द्याट्स वाइ अब अक्टोबरमा एभ्री इयर वी आर डुइङ यो एउटा हाउ टु राइट रिसर्च भन्ने किसिमको वर्कसप गर्छौँ क्या ई क्यान्सर भन्ने छ युरोपियन क्यान्सर नेटवर्कले सो द्याट इज दे फन्ड अस सो लास्ट इयर अल्सो वी डिड अ भेरी सक्सेसफुल प्रोग्राम दिस इयर अल्सो वी आर डुइङ इट अन October 19 सो सम वी आर अल्सो इन्भल्भ इन एजुकेटिङ द एजुकेसन रिलेटेड थिङ्स तर अब यो ट्रान्सप्लान्टकै कुरा गर्दाखेरि भनौँ न जसरी ट्रान्सप्लान्टको चाहिँ अनि एक दुईवटा कुरामा मलाई चाहिँ के एकदमै प्राउड फिल हुन्छ भन्दाखेरि ट्रान्सप्लान्ट रिलेटेड कुरामा चाहिँ आज यदि डेटा हेर्ने हो भने सिभिल हस्पिटलमा हुने बोन म्यारो ट्रान्सप्लान्ट इज वान अफ द चिपेस्ट अल ओभर द वर्ल्ड होइन इट्स चिपेस्ट तपाईँ त्यही ट्रान्सप्लान्ट इन्डियामा गर्न जानुभयो भने यु एन्ड अप स्पेन्डिङ लाइक 35 lakhs to 50 lakhs IC. IC. Civil hospital, it will take you like, depending upon your disease, probably 5 to 12 lakhs rupees, not more than that. Nepali. On top of that, we have published that it's in the public domain. So if you look at our survival curve, नेपालीमा भन्नु पर्यो हैन हामीले बिरामीको भन्नु निको हुने सरी जाँच यहाँ चलिरहेको हैन हैन नेपाली भन्छ नि त्यो अब हाम्रो चाहिँ उपचार गरेपछि सक्सेस रेट भनौँ न त्यसरी बुझौँ त्यो हेर्ने हो भने इट्स बाहिरको विदेशमा जस्तो छ हाम्रो त्यही हो विदेश मैले भने वेस्टर्न कन्ट्रिज हैन वरिपरि छिमेकी राष्ट्रको कुरा गरेन तपाईँ बाहिर गर्नुभयो भने त्यही भएर ट्रान्सप्लान्ट यसले एउटा लय समातिसकेको छ हैन अनि त्यसपछि त अब नाउ आइ एम ट्रेनिङ 10 more people. Yeah, you told me DM, FCPS. DM hematology छ त्यसपछि FCPS hematology छ मेडिकल DM मेडिकल ओन्कोलोजीका स्टुडेन्टहरू पनि हामी कहाँ आउँछन् सिक्नको लागि हैन अनि त्यो हिसाबले चाहिँ अब प्रोबेबली इन 2-3 years यु नो द्याट यु माइ हामीसँग त धेरै बिरामी मान्छे हुन्छन् के बोन म्यारो ट्रान्सप्लान्ट इन्डिपेन्डेन्टली गर्न सक्ने हिसाबले पास गरेर गइसकेपछि कुनै एउटा पब्लिक या प्राइभेट इन्स्टिट्युटमा बसेर गर्न सक्ने हुन्छ त्यो ट्रान्सप्लान्टले एउटा लय लिइसकेको छ ट्रान्सप्लान्ट संसारमा सबैभन्दा ट्रान्सप्लान्ट भनेको हाम्रो बोन म्यारो ट्रान्सप्लान्ट जुन रगतको समस्याहरूमा लास्ट उपाय हो हैन भनेको रगतका बिरामीको लास्ट उपाय भएकोमा सबभन्दा सस्तो नेपालमा हुन्छ कसरी हुन्छ यस्तो छ अब हामी पैसा लिँदैनौँ सरकारी अस्पतालको ब्युटी भनेको त्यही हो कि जस्तो ट्रान्सप्लान्ट किन बाहिर महँगो छ भन्दाखेरि एउटा ट्रान्सप्लान्ट गर्दाखेरि डाक्टरले 5 लाख रुपियाँ जति पाउँछ नेबरिङ कन्ट्रीमा सो द डक्टर विल चार्ज अराउन्ड लाइक 5 lakhs रुपिस पर ट्रान्सप्लान्ट कर्पोरेट हस्पिटलमा प्रोभाइड द्याट गोज अप टु 7-8 lakhs रुपिस होइन एउटा केस गरेको सो सेसन्स हुन्छ होला नि त्यसको त हैन इफ यु हेभ 10 beds you can do 10 transplant in a day हैन सो अब बाहिर ट्रान्सफर महँगो कारण त्यो हो कि इट्स अ डेडिकेसन सो यु कान्ट स्लिप हैन एभ्री 2 आवर्समा त्यहाँको ट्रान्सफर युनिटको डाक्टर साहब या नर्सेसहरूले दे किप अन कलिङ यु हैन
सानो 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 भाइटल्समा तलमाथि भयो, ज्वरो आयो भने, अहिले आछी धेरै गऱ्यो भने, पिसाब धेरै गऱ्यो भने पनि दे विल कल यु बिकज दोज आर कम्प्लिकेसन्स अफ ट्रान्सप्लान्ट होइन। त्यही भएर द डेडिकेसन पनि त्यति हुन्छ। त्यही भएर अब त्यो भएर कस्ट गोज अप। तर अब सिभिलमा के छ भन्दाखेरि हामी त्यो डाक्टरको कुरै छ भने डाक्टर एक पैसा मैले अहिलेसम्म जति पनि ट्रान्सप्लान्ट गरेँ सिभिलमा आई डोन्ट चार्ज एनिथिङ फर द पेसेन्ट। मेरो सुक्खा तलब जति हो त्यो 65-70,000 नेपाली रुपिज द्याट्स माई स्यालेरी होइन। सिभिलमा गभर्मेन्टमा त्यही हो, जहाँ पनि गभर्मेन्ट हस्पिटलमा मैले मात्र 7,000 जो प्रोभाइड सबैजनाले सिभिलमा आज जति पनि डाक्टर साहबहरू काम गर्नुहुन्छ तिनीहरूको स्यालेरी भनेकै ग्रस स्यालेरी भनेकै तपाईँको त्यति। त्यो भने त सर्भिस मात्रै होइन, डाक्टर पनि सबभन्दा सस्तो नेपालमै हो कि? त्यो पक्कै पनि हो, मलाई त त्यो लाग्छ पनि, किनभने पक्कै पनि हो सबभन्दा सस्तो डाक्टर। र एउटा कुरा चाहिँ म के भन्छु भन्दाखेरि, एउटा चाहिँ मलाई लागेको कुरा चाहिँ के भन्दाखेरि, जो कोही डाक्टरले आजको दिनमा गभर्मेन्ट हस्पिटलमा सर्भिस दिइरहेछन् भने होइन, उसले भलिन्टियरै गरे है। त्यो के भ्यालु नै छैन, उसले भलिन्टियरै गरे होइन। भ्यालु अब अनि मैले भन्छु उसलाई त्यो भलिन्टियर गर्न मन छ नि उसले जागिर खाएर बस्ने हो, उसलाई भलिन्टियर गर्न मन छैन भने उसले त्यो त्यहाँबाट छोडेर जाने हो होइन। हामीले जागिर खाँदा सरकारी अस्पतालमा काम गर्न डाक्टरले काम गर्न जाने भनेकै तपाईँ भोलिन्टियरै गर्न जाने, किन गरिब देश हो नि त होइन। यो युएसमा म यति कमाउँथेँ, युरोपमा यति कमाउँथेँ भन्ने त्यो क्यालकुलेसनले नेपालको सरकारी अस्पतालमा त जागिर खान जाने ठाउँ नै होइन। त्यही भएर हामीले जति पनि डाक्टरहरू छौँ सरकारी, त्यही भएर म अझ के भन्छु भने जति पनि सरकारी डाक्टर काठमाडौँ बाहिर बसेका छन् होइन, म उनीहरूलाई एकदमै ह्युज रेस्पेक्ट हुन्छ नि मलाई चाहिँ। जहिले पनि उहाँहरूसँग कुरा गर्दाखेरि आई फिल एकदमै हुन्छ नि अर्कै लेभलको ह्युमन है, अर्कै लेभलको ह्युमन हुन्छ क्या तिनीहरू। त्यही भएर गभर्मेन्ट हस्पिटलमा काम गर्ने डाक्टर, नेपालमा काम गर्ने डाक्टरलाई बिचरा होइन यति 100 खानुपर्छ, के गर्नुपर्छ, आफ्नो ठाउँमा छ त्यो। हामी जस्तो डाक्टरहरूले होइन, हामी जस्तो डाक्टरहरूले जो चाहिँ ठुल्ठुलो पोस्टमा छैनौँ, त्यसलाई उहाँहरूलाई त्यो सर्भिस जो दिएको छ त्यो सर्भिसलाई त खास हामीले उनी गर्न सक्यो, भलिन्टियरै हो त्यो भलिन्टियर हो त्यो। त्यही भएर त्यो अब त्यो स्यालेरीको कुरा त भइहाल्यो। अनि त्यस्तै गरेर अब ट्रान्सप्लान्ट चाहिँ कुरै गर्दाखेरि ट्रान्सप्लान्ट फेरि नेपालमा एउटा मात्रै यो यस्तो ट्रान्सप्लान्ट हो जुन प्राइभेटमा सुरु भयो र गभर्मेन्टमा गएर भयो कि। तपाईँ अरू हेर्नुहुन्छ भने सबै ट्रान्सप्लान्ट त पहिला गभर्मेन्ट हस्पिटलमा सुरु भयो अनि देन दे मुभ टु अ प्राइभेट। सो यु गाइज डिड नोबलमा गरे? हामीले 11वटा जति ट्रान्सप्लान्ट नोबलमा सुरु गरिसकेपछि अनि वी थट ओके एकजना बिरामीले मलाई आएर के भन्नुभयो भने डाक्टर साहब के गरे यो त महँगो भयो, कसरी अब हामी जस्तो मान्छेले कसरी यो त अफोर्डै गर्न सक्ने भयो भने। हाम्रो नेता साथीले चाहिँ मैले विशेष त अब हामी साथी त हो नि होइन, उसले नोबल चलाउँथ्यो क्या अरे अनि होइन उसले हेल्प गरे, उसले नै भने अब गर्नुपर्छ यो यहाँ गरौँ नोबलमा गरौँ भने उसले नै मलाई इन्करेज गरे। सुने कि सुन्दाखेरि चाहिँ फिल्ममा ब्रेक दिन्छ नि कुनै हिरोलाई, होइन भन्न मिल्छ है, भन्न मिल्छ। त्यस्तो फिल्मी के लाइफ हुन्छ नि मान्छेको, लाइक अब हि इज सो ट्यालेन्टेड होइन, अब हि निड्स अ ब्रेक इन त्यो के अरे अब कुनै आफ्नो स्पेसियालिटीमा। अनि देयर इज अनदर फ्रेन्ड हु इज रनिङ अ हस्पिटल होइन, अब उसले चाहिँ होइन उसले त के गर्यो भन्दाखेरि म भेलोरमा हुँदाखेरि हि केम एन्ड हि सेड वेल हेर विशेष अब वन्स यु ग्रेजुएट फ्रम हियर कम टु माई हस्पिटल एन्ड लेट्स स्टार्ट ट्रान्सप्लान्ट भनेर भनेकै हो होइन। द्याट्स अ हिस्ट्री एक्ज्याक्टली भन्दाखेरि होइन। अब 11वटा ट्रान्सप्लान्ट त्यहाँ गऱ्यौँ, 11वटा ट्रान्सप्लान्ट गरिसकेपछि त्यहाँबाट एकजना बिरामीले मलाई आएर के भन्यो भनेखेरि यो त एकदमै महँगो भइरहेछ, हामी जस्तो मान्छेलाई भएन यो होइन, यो सर्भिस त तपाईँले गभर्मेन्टमा दिनुपर्ने भनेर भन्यो कि उसले। अनि त्यसपछि मलाई कस्तो एउटा भिन्दै किसिमको हुन त हो, किन मान्छेले 2-3 लाखले कति फरक पर्छ भन्ने कुरा हो। जस्तो बोन म्यारो ट्रान्सप्लान्ट 6 लाख रुपियाँमा 7 लाख रुपियाँमा आज गभर्मेन्ट हस्पिटलले गर्छ र त्यसलाई तपाईँले 10 लाख रुपियाँ बनाइदिने हो भने त्यो 3 लाख खोज्न मान्छेको 3-4 महिना जान्छ कि, 3-4 महिनासम्म मान्छे मर्छ क्या त्यो पैसा नभएर होइन। त्यही भएर त्यो प्राइस चाहिँ जति सकिन्छ त्यति कममा गर्न सकेकै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ कि। अनि त्यो किन भयो भन्दाखेरि बिकज वी डोन्ट चार्ज होइन, डाक्टरले त एक पैसा पनि नलिसकेपछि त कस्ट कट्ने भयो। अब हस्पिटलले चार्ज गर्ने भनेको बेड त हो होइन, र औषधि तपाईँको नेपालमा लक्कीली हामीले फेरि भिन्दै किसिमले ट्रान्सप्लान्ट गर्छौँ। त्यही भएर हामीले ट्रान्सप्लान्टमा युज गर्ने औषधिहरू एकदमै पुरानो औषधिहरू हो कि, ट्रेडिसनल पुरानो र इफेक्टिभ औषधिहरू हो। अब पुरानो औषधि जति पुरानो हुँदै गयो त्यति सस्तो हुँदै जान्छ नि त होइन। महँगो औषधि नयाँ औषधि युज गर्नुभयो भने महँगो हुन्छ होइन। तर ह्याभिङ सेट्स हो भन्नु यो फेरि अर्कै मेसेज जाला एकदमै पुरानो औषधि युज गरेर ट्रान्सप्लान्ट गर्दो रहेछ भने, तर होइन संसारभर नै त्यही औषधि युज गर्छ, त्यस्तै खालको औषधि युज गर्छ। सिटामोल खाएर ज्वरो ओर्ले भन्दाखेरि पुरानो भनेर भन्न मिल्दैन नि, एक्ज्याक्टली सेम थिङ। त्यही भएर चाहिँ क्यान बी डिफ्रेन्ट। अब फेरि अङ्कोलोजीको प्रब्लम चाहिँ के छ भनेदेखि अङ्कोलोजिस्ट आर टेक्निकली स्पोन्सर्ड बाई मेडिसिन भन्ने आइसक्यो मार्केटमा। अब यो चाहिँ कस्तो भइरहेछ भनेदेखि जस्तो जति नयाँ फर्मुलेसन आयो त्यति धेरै चाहिँ मान्छेहरूले चाहिँ मार्केटिङ गिमिक गर्नु पऱ्यो। मार्केटिङ गिमिकमा चाहिँ अब कति प्र्याक्टिसनर्सहरू करप्ट पनि हुन्छन् अलिकति, त्यसले गर्दाखेरि मोटिभ नयाँ नयाँ एक्सपेरिमेन्टल ड्रग्सहरूमा चाहिँ धेरै लगानी र धेरै मार्केटिङ कस्ट भएपछि धेरै युजेसको हाइप। यसमा दुईवटा कुरा छ। एउटा कुरा के छ भन्दाखेरि एज अ मेडिकल पर्सनल होइन
हामीलाई कहिले पनि हाम्रो पढाइमा हाम्रो करिकुलममा क्लिनिकल ट्रायल कसरी पढ्ने त्यसलाई कसरी क्रिटिकल्ली एनालाइज गर्ने भन्ने कुरा हामीलाई कसैले पनि पढाएन है त्यसको एडभान्टेज फार्मास्युटिकल कम्पनीले लिएको हो है अन्कोलोजीमा अहिले यस्तो प्रब्लम के भन्दाखेरि 3 महिना मात्र बाँचिन्छ त्यो औषधि खायो भने तर त्यो 3 महिना बाँच्नको लागि 10 करोड रुपियाँ खर्च गर्नुपर्ने औषधिहरू मार्केटमा छ्यापछ्याप्ती छन् हो र जति पनि हुन्छन् यु क्यान जस्ट अन्कोलोजीमा आज त्यही भएर क्यान यु रिपिट द्याट 3 महिना बाँच्नको लागि 10 करोड खर्च गरेर अनि अब पेपर लेख्दाखेरि फार्मास्युटिकल कम्पनीहरूले कसरी पेपर लेखिदिन्छन् भन्दाखेरि यु निड टु रिपिट द्याट क्यान यु डु द्याट ल अब जस्तो भनौँ न एउटा औषधि छ होइन एउटा एक किसिमको क्यान्सर छ एउटा क्यान्सरको बिरामी छ अब त्यो क्यान्सरको बिरामीको चाहिँ औषधि चाहिँ फार्मास्युटिकल कम्पनीले लगानी गरेर हुन्छ इन्भेस्ट गरेर हुन्छ भनौँ न एक हिसाबले बनाएपछि उनीहरूले क्लिनिकल ट्रायल गर्छन् होइन क्लिनिकल ट्रायल गरेपछि मात्र त्यो औषध त हुने भयो के अरे मार्केटमा आउने भयो एफडिएले अप्रुभ गरिसकेपछि या कुनै पनि अथोरिटीले अप्रुभ गरिसकेपछि डिजाइनै यसरी गरिदिन्छन् कि स्टडीको डिजाइन होइन वेल 3-4 महिना मात्र बिरामी बाँच्यो भने पनि होइन त्यसलाई एकदमै सेलिब्रेट गरेर हो यो त एकदमै खतरा माइलस्टोन भयो त होइन त पेसेन्ट सर्भाइभ फर 3 months क्यान्सरमा त्यो पनि होइन भन्ने हिसाबले पेपर लेखेर त्यसलाई त्यो अनुसारको मार्केटिङ गरेर फार्मास्युटिकल कम्पनीहरूले बबाल गरिरहेको छन् होइन संसारभरि द्याट्स वाइ वी इस्टाब्लिस जस्तो क्यानाडामा अहिले हामीले चाहिँ अस्ति म तपाईँको एक वर्ष अगाडि वी इस्टाब्लिस अ कमन सेन्स इन अन्कोलोजी भन्ने एउटा संस्थै दर्ता गऱ्यौँ ए हो र अनि यो संस्थाले चाहिँ यही यस्तै कुरा यस्तै क्लिनिकल ट्रायलहरू जुन चाहिँ एकदमै भनौँ न फार्मा ओरिएन्टेड छन् खालि खास त्यस्तो एडभान्टेज केही पनि छैन त्यो औषधि खाएर तर महँगो छ र बिरामीलाई केही बेनिफिटै छैन होइन किन क्यान्सरकोमा त दुईवटा कुरा हुनु पऱ्यो कि क्यान्सरको बिरामीलाई चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भने कि क्यान्सरको बिरामी औषधि प्रयोग गर्दाखेरि बिरामी बाँच्नु पऱ्यो र बिरामी त्यो बाँच्ने मात्र भएन ओछ्यानमा मात्र सुतेर बाँचेर त भएन नि त उसको क्वालिटी अफ लाइफ पनि इम्पेयर हुनु भएन राम्रो हुनु पऱ्यो सो विथ भनौँ न हिँड्न सक्ने बाथरुमसम्म जान सक्ने होइन हिँडुल गर्न सक्ने क्वालिटी लाइफ त चाहियो नि त खालि बिरामी चाहिँ तपाईँले 10 महिना बचाइदिने तर त्यो बिरामी बेड रिटर्नै हुने सधैँ ओछ्यानमै सुतिरहने 10 महिनासम्म ओछ्यानमा सुतिने आची पनि अरूले गराइदिनु पर्ने पिसाब पनि अरूले गराइदिनु पर्ने त्यो औषधि 10 महिना बाँचेर के भयो त त्यसको त केही ऊ भएन त्यही भएर क्यान्सरमा दुईवटा कुरा हुनैपर्छ क्यान्सरको औषधि बनाउँदाखेरि फार्मास्युटिकल कम्पनीले दुईवटा कुरामा ध्यान दिनैपर्छ बिरामी बाँच्नु पनि पर्छ र बिरामीको क्वालिटी अफ लाइफ पनि इम्प्रुभ हुनुपर्छ एक्ज्याक्टली सो हामीले अस्ति पनि आजसम्म विडम्बना के भन्दाखेरि न्यू इङ्ग्ल्यान्ड जर्नलमा पब्लिस भएको पेपर लान्सेटमा पब्लिस भएको पेपरमा पनि यो चाहिँ भनौँ न हामी त्यसलाई नै ऊ मान्छौँ नि त ओहो एनइजिएममा पब्लिस भएको त यो त एकदमै फेनोमेनल स्टडी हो भन्छौँ लान्सेटमा पब्लिस भएको छ यो त लान्सेटमा पब्लिस हामीले प्र्याक्टिस चेन्ज गर्नुपर्छ बिकज इट वाज पब्लिस इन लान्सेट इट वाज पब्लिस इन एनइजिएम तर त्यहाँ पब्लिस भएको स्टडीमा पनि धेरै फ्लहरू पाइयो फार्मा ड्रिभन पाइयो एन्ड द्याट्स वाइ वी थट वेल होइन अलि लाइट माइन्डेड मान्छेहरू बसेर एक्चुली पबमा बियर खाइरहेको होला नो दिस इज रङ होइन यो त सोसाइटीलाई त वी हेभ टु हाम्रै फर्टर्निटीलाई पनि वी हेभ टु गिभ देम वी हेभ टु रियली टिच देम भन्ने हिसाबमा यहाँ डाक्टर विशाल गेवाली हुनु डाक्टर तपाईँले चिन्नु पनि हुन्छ होला सो वी मेट लास्ट टाइम when he was here सो इन हिज इनिसिएटिभ होइन अनि प्लस उसको एउटा मेन्टर कन्सियस अन्कोलोजिस्ट अनि त्यसपछि अनि क्रिस बुथ भन्ने एकजना डाक्टर साहब हुनुहुन्छ क्यानाडामा होइन सो उनीहरू दुईजनाको पहलमा उनीहरू सबैजनालाई बोलाएर होइन यो त भएन यो खालि यो फार्मास्युटिकल कम्पनीले चाहिँ पाए यो तालि हुँदैन भने सो स्विट के सो दिस इज अ ग्रुप अफ अन्कोलोजिस्ट हु आर विवेक भएकाहरू अरू चाहिँ अब विवेक नभएकाहरू होइन जिस्केको होइन कमन सेन्स चाहिँ एउटा डाक्टरको कमन सेन्स के हुनु पऱ्यो भन्दाखेरि बिरामी बाँच्नु पऱ्यो बिरामी राम्ररी बाँच्नु पऱ्यो भन्ने हो नि त होइन अनि फार्मा हेज डिरेल द्याट के हो एब्सोल्युटली ओके इट्स अ होल न्यू च्याप्टर अनि त्यही भएर पनि त्यो कन्सियसनेस छ सो युआर अल्सो पार्ट अफ जस्तो मैले हेमोफिलियाको छुट्टै कुरा गर्न खोजेको थिएँ तर यो दुईवटा पार्ट हो एउटा चाहिँ इन्टरनेसनल इन्स्टिट्युसन्स द्याट यु हेभ क्रिएटेड फर्मड एन्ड देन हेमोफिलियाको कुरा पनि त्यहाँ जोडिन्छ सो यो रोयल डिजिज भन्थ्यो नि रगत बगिराख्ने जस्तो बेलायतको राज संस्थाको रोग भनेर जुन चिनिन्छ प्रिन्स चार्ल्ससम्म अहिले त राजा हुनुभयो अब किङ चार्ल्स भन्नुपर्छ उहाँकोसम्म यो बिमारी छ भन्ने चाहिँ एउटा चाहिँ लाइक हाम्रो साइन्सले भन्छ र उहाँहरूको टेन्डेन्सी चाहिँ कहीँ चोटपटक लाग्यो भने ब्लिडिङ भएरै मर्ने भन्ने छ होइन
त्यो चाहिँ उनीहरूलाई एकदम प्रोटेक्ट गर्नुपर्ने त्यसको बारेमा के अलिकति हामीले वाट इज दिस होइन यस्तो नेपालमा पहिलेदेखि नै नेपाल हिमोफिलिया सोसाइटी भन्ने थियो होइन त्यसो द्याट वाज देयर फर सिन्स अ लङ टाइम यो र हिमोफिलियाको बिरामीको चाहिँ समस्या के हो भन्दाखेरि अब भने दुई किसिमको हुन्छ हिमोफिलिया ए र हिमोफिलिया बी भन्ने हुन्छ उहाँहरूमा त सामान्य चोटपटक लाग्दाखेरि पनि या चोटपटक नलाग्दाखेरि पनि वाल ब्लिडिङ हुने र ब्लिडिङै बन्द नहुने है अब त्यस्ता रोगी हाम्रो पपुलेसनमा हेर्ने हो भने हाम्रो नेपालमा केही नभए पनि 4000 जति हुनुपर्ने हो तर हामीले अहिलेसम्म डिटेक्ट गरेको चाहिँ जम्मा 800 देखि 900 जना मात्र छौँ होइन त्यो अरू मिसिङ छन् उनीहरूलाई अहिलेसम्म हामीले डायग्नोस गर्न सकेका छैन र यो रोगको औषधि यस्तो महँगो छ कि होइन एक दिनमा त्यो रोगको औषधि लगाउने त प्रोफाइल्याक्सिस भन्छौँ हामी किनभने त्यो रोगमा चाहिँ के हुने हो भन्दाखेरि क्लटिङ फ्याक्टर नहुने हो फ्याक्टर 8 छैन भने हिमोफिलिया ए हुने हो फ्याक्टर 9 छैन भने हिमोफिलिया बी हुने हो त्यो क्लटिङ फ्याक्टर चाहिँ फार्मास्युटिकल कम्पनीहरूले बनाउँछन् त्यो चाहिँ हामीले इन्जेक्ट गर्न सक्छौँ जे मिस जे कुरा छैन त्यही कुरा दिने हो त्यो कसैलाई दिनका दिन दिनुपर्छ कसैलाई हप्तामा 2 चोटि कसैलाई हप्तामा 3 चोटि बनाएर त्यसरी दिनुपर्ने हुन्छ एकचोटि दिँदाखेरि त्यसको कस्ट आज नेपालमा $3,000 पर्छ 3 लाख बढी हजुर $3,00,000 भनौँ $3,000 इज भेरी क्वाइट एक्सपेन्सिभ र तर त्यो औषधि चाहिँ एउटा वर्ल्ड फेडरेसन अफ हिमोफिलिया भन्ने एउटा फेडरेसन छ क्यानाडामा छ अनि त्यो संस्थाले चाहिँ नेपाललाई चाहिँ 25 होइन 20 वर्षदेखि होला चाहिँ डोनेट गरेछन् सरकारले 2 वर्ष मात्र भयो यो रोगको लागि औषधि किन्न थालेको तर आजको दिनमा पनि तपाईँले हेर्ने हो भने 98% अफ जति पनि मेडिसिन छ त्यो मेडिसिन डोनेटेड हुन् 1-2% चाहिँ गभर्मेन्टले किन्दै हो अनि र गभर्मेन्टले किन्न थाले 1-2 वर्ष मात्र भयो अनि त्यो वर्ल्ड फेडरेसन अफ हिमोफिलियाको चाहिँ 142 डिफ्रेन्ट कन्ट्रिजमा काम गर्छ इट्स लाइक WHO इट्स लाइक अ WHO तर इट्स लाइक अ ब्लिडिङको बिरामीहरूको लागि काम गर्ने संस्था भनौँ वान अफ द बिगेस्ट र वान अफ द मोस्ट इन्फ्लुएन्सियल ब्लिडिङ डिसअर्डर वान अफ द मोस्ट इन्फ्लुएन्सियल ब्लिडिङ डिसअर्डर कम्युनिटी हो क्या त्यो संस्था हो त्यो संस्थाले चाहिँ अब अनि हामीले यहाँ हिमोफिलियामा अब त्यो डोनेसनबाट आएको सामानबाट धेरै काम गऱ्यौँ वी डिड अल कम्प्लिकेटेड सर्जरिज होइन वी पब्लिस द्याट होइन त्यो सबै हिमोफिलिया जर्नलमा चाहिँ ल क्रानियोटोमी पनि गरेको छ खुट्टा काटेको पनि पब्लिस गरेको छ स्ट्रोक भनौँ न सबै सर्जरीहरू कम्प्लिकेटेड सर्जरिज अनि आर्थोप्लास्टी गरेको होइन हिमोफिलियाको बिरामी बिचरा पहिला त अपरेसन नभएर अपरेसन यहाँ नहुने भएर भेलोर जान्थ्यो इन्डिया जान्थ्यो सो वी स्टप द्याट होइन वी सेड नो नेपालमै हामी गर्छौँ हामी गर्न सक्छौँ भनेर त्यो सबै कुरा हामीले गऱ्यौँ जति पनि गऱ्यौँ त्यो सबै पब्लिस गऱ्यौँ बाहिर सो इट्स इन अ पब्लिक डोमेन होइन त्यसपछि द वर्ल्ड फेडरेसन अफ हिमोफिलिया थट ओके एकजना मान्छे छ त्यसले हिमोफिलिया पनि गर्छ ट्रान्सप्लान्ट पनि गर्छ होइन यसलाई त हामीले बोर्ड मेम्बर बनाउनुपर्छ भनेर दे कल मी वान फाइन डे एन्ड दे सेड वेल आर यु इन्ट्रेस्टेड बिकमिङ अ बोर्ड मेम्बर अफ आवर हुने अब मलाई त्यो द्याट वाज अ बिगेस्ट अनर फर मी हुन्छ नि अब द्याट इज सो नाउ व्हेन आर यु कलिङ अस 1 वर्ष भयो बोर्ड मेम्बर भयो आई स्टिल हेभ 1 मोर इयर होइन 1 वर्ष अझ बाँकी छ अनि त्यही भएर अनि बोर्ड मेम्बर म हुँदाखेरि चाहिँ अनि मैले अब भनौँ नेपाललाई के गर्न सकिन्छ त होइन नेपालमा चाहिँ अब प्रोभाब्ली अब अर्को बोर्ड मेम्बर बनि त कहिले होइन अनि त्यो हिसाबमा मैले सबै काम यता काम चाँडो गरेर नेपालमा 2-3टा हिमोफिलियाका एकदमै एक्सपेन्सिभ र एकदमै इफेक्टिभ औषधिहरू चाहिँ इमिसिजुम्याब भन्छौँ कि हामी त्यो पनि ल्यायौँ अहिले 64 जना नेपाली बिरामीले इमिसिजुम्याब प्रोफाइल्याक्सिसमा छन् होइन त्यो इमिसिजुम्याब एक दिनको औषधि भनेको इट इज लाइक अराउन्ड 15 लाख नेपाली रुपियाँ हो 15 लाख भनेको त्यत्रो मान्छेलाई खुवाउनु एकजनालाई एक दिनको औषधि एक दिनको एउटा डोजको 15 लाख हो होइन सो हाउ यु गाइज गेट थ्रु दिस होल प्रोसेस मैले यो पैसाको कुराले होइन कि होइन तर मान्छेले विश्वास गरे भने डोनेट त्यसरी गरेर होइन त्यो पैसा कहाँ त्यति मात्र भएन अनि इमिसिजुम्याबको त्यो अनि फेरि त्यो पनि राम्रो हुँदै गयो सबै बिरामी राम्रो बेटर भइसकेपछि अनि वी पिच फर जिन थेरापी त्यसपछि जिन थेरापी सो यु आर पार्ट अफ बोर्ड भनेको संसारभरिको रगत बग्ने बिमारीहरूको छाता सङ्गठनको आई एम वान अफ द बोर्ड मेम्बर यु आर द बोर्ड मेम्बर नेपालीको छोरा होइन त हजुर पुरै नेपालमै काम गर्ने नेपाली बिरामीको लागि यत्रो कुरा गर्ने हामीले त नाइन्साफी गर्ने रहेछ नबोलाएको भए होइन भने चाहिँ वी सुड बी ओपन अबाउट टकिङ भन्ने हो अनि अरू पनि छ जस्तो तिमीले लाइक यु फाउन्डेड यु फाउन्डेसन भन्ने जुन सिकागोमा छ होइन सो हेमोफिलियाको त ग्लोबल प्लेटफर्ममा यु आर पार्ट अफ इट नाउ यु गोना ड्राइभ इट यु विल बी चेयरम्यान द्याट आइ एम स्योर अबाउट विथ दिस एनर्जी होइन सो तिमीले त्यो कुरा त हाम्रो नेपालको लागि चाहिँ डेफिनेटली यहाँ काम गर्दा गर्दै यो क्रिएटिङ अ न्यू बेन्चमार्क्सहरू होइन
एन्ड इट इज प्राइड फर आवर जेनेरेसन क्या हाम्रो प्रब्लम के छ भने हामी एक्लैले समाज बन्छ भन्ने एउटा चाहिँ न्यारेटिभ छ क्या जुन चाहिँ हाम्रो दसैँमा टिका लाउँदाखेरि हाम्रो एल्डर्सले चाहिँ ठुलो मान्छे बनेस् तैँले ठुलो काम गरेस् अझ डाक्टर हो भनेदेखि अस्पताल खोलेस् आफ्नो मात्रै के त भनिरह भएर एक किसिमको हाम्रो न्यारेटिभ चाहिँ सेल्फ सेन्टर्ड छ धेरै होइन तर युआर अल्सो पार्ट अफ दिस फाउन्डेसन कल यु फाउन्डेसन टेल अस अबाउट द्याट के गर्छ यसले यसको को फाउन्डरहरू पनि छन् 2 जना विदेशीहरू अर्को चाहिँ चेयरम्यान अफ इन्टरनेसनल अलायन्स अफ यु फाउन्डेसन भन्ने छ त्यो पनि अर्को छ सो यो पार्ट अफ लाइक अल डिफ्रेन्ट काइन्ड अफ सो यो फाउन्डेसन चाहिँ के हो भन्दाखेरि सो म जब युएसमा हुँदाखेरि मेरो मेन्टर होइन डाक्टर ड्यामियानो रोन्डेली भन्ने चाहिँ नेपाल एकदमै मन पराउने इटालियन रहेछ इटालियन हिज इटालियन गाई होइन अनि नेपाल एकदम मन चाहिँ थाहा पाउँछु कि म अनि नेपाल एकदम मन पराउने उसले अनि त्यसपछि उसले के अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि एभ्री टाइम नेपाल आउँदाखेरि चाहिँ मसँग के भइरहेछ बिरामी के छ कस्तो त्यहाँ यति धेरै बिरामी छ त कहाँ होइन भन्थ्यो अनि मैले सधैँ उहाँलाई के भन्थेँ भन्दाखेरि अब बिरामी छ तर मोस्ट अफ देम दे कान्ट अफोर्ड है अनि त्यसपछि त्यहाँबाट अनि हामीले एउटा पेपर लेख्यौँ क्या म र विशाल गेवाली मिलेर होइन ल्यान्डसेटमा पब्लिस भयो त्यो विच अ बिग थिङ होइन ल्यान्डसेट हेमाटोलोजी होइन ल्यान्डसेटबाट त्यो चना चटपटी जस्तो रहेछ ल्यान्डसेट होइन त्यहाँ हामीले के पब्लिस गऱ्यौँ भन्दाखेरि नेपालमा बिरामीलाई उपचार गराउँदाखेरि के गर्नुपर्छ त होइन 10-12 लाख रुपियाँ खोज्नको लागि जस्तो ल्युकेमियाको बिरामी गर्नु पऱ्यो र 12 लाख रुपियाँ जति चाहिँ उपचारको लागि खर्च हुन्छ भने त्यो 12 लाख मान्छेले कसरी जुटाउँछ त भनेर हामीले एउटा सर्वे गऱ्यौँ सर्वे गर्दाखेरि के देख्यो भने मोर देन 80%ले अरूसँग सहयोग माग्ने सहयोग पनि कस्तो 36% ब्याचमा पैसा माग्ने होइन अर्को त्यस्तै मोर देन 80ले एक न एक कुनै एउटा गभर्मेन्टसँग चाहिँ त्यो लिएकै हुने त्यो गभर्मेन्टले दिने पैसाहरू 1 लाख रुपियाँ 5 लाख रुपियाँ छ नि झन् त्यो लिएकै हुने र अर्को 75% बढीले त घरबारे बेचेको पायौँ 75% घरबारे घरै तपाईँ घर या जग्गा सो पोभर्टीको साइकल भनेको गरिबीको साइकल चाहिँ त्यहाँ सुरु हुने रहेछ अनि त्यसपछि 12 लाख रुपियाँ जम्मा गर्नलाई एभरेज नेपालीले कि कोहीसँग लोन माग्न लिनुपर्छ कोही तपाईँले घर बेच्नुपर्छ होइन कि गभर्मेन्टसँग उ गर्नुपर्छ भनेपछि यो त अनि मान्छेले कसरी उपचार गर्न आउनु हामीले रोग डायग्नोसिस गरिदिने सिभिलमा यो छ भन्ने वर्ल्ड क्लास फेसिलिटी छ भने हामी सबै कुरा डायग्नोस गर्ने बिरामी उपचार त गर्नु पऱ्यो नि त कसरी गर्ने उपचार होइन गभर्मेन्टले त 1 लाख रुपियाँले त उपचार हुँदैन अब यसलाई के गरेर एड्रेस गर्ने त भन्दाखेरि चाहिँ अनि एकचोटि हामी बस्दै गर्दाखेरि डाक्टर ड्यामियानो मेरो गुरु मेन्टर बियर खाँदै कि होइन त्यत्तिकै कुरा गर्दाखेरि उहाँ अनि उहाँको भाइ चाहिँ त्यो बार्कलेसको म्यानेजर हो सिओ नै हो क्या समथिङ लाइक द्याट के वाज अ बिग भनौँ न अनि उहाँ सिमोन रोन्डेली भन्ने अनि म हामी 3 जना बसेर कुरा गर्दाखेरि एउटा मोडल डेभलप गऱ्यौँ हामीले सो दिस मोडल चाहिँ के छ भन्दाखेरि ब्याङ्कबाट हामीले बिरामीलाई चाहिँ पैसा दिने विथाउट एनी कोल्याटरल्स ब्याङ्कले 5 लाख रुपियाँ बिरामीलाई दिने अपफ्रन्ट विथाउट एनी कोल्याटरल्स होइन अनि ब्याङ्कसँग हामीले नेगोसिएट गऱ्यौँ सबै कुरा गऱ्यौँ ब्याङ्कले पनि ओके भने अनि त्यसपछि त्यहाँबाट अनि अब त्यो 5 लाख रुपियाँ लिइसकेपछि इएमआई त तिर्नु पऱ्यो नि त अब बिरामीसँग त पैसा त छैन अब कसरी इएमआई तिर्ने भन्दाखेरि त्यो बिरामीको 2-3 जना रिलेटिभ्सहरू क्लोज रिलेटिभ्सहरूलाई चाहिँ हामीले भोकेसनल ट्रेनिङ दिने होइन भोकेसनल ट्रेनिङ दिइसकेपछि उनीहरूलाई जब प्लेसमेन्टमा पनि राखिदिने गर्दाखेरि वाट आर यु डक्टर इकोनोमिस्ट अनि 30,000 रुपियाँ जति कमाउँदो रहेछ त्यो मान्छेले त्यो जब भनौँ जस्तो बारिस्टाको ट्रेनिङ वाट एभर भनौँ न वाट एभर ट्रेनिङ अनि 30,000 रुपियाँ कमायो भने त ब्याङ्कलाई दिनुपर्ने त इएमआई इज लाइक ओन्ली 8 to 10,000 हो त्यही भएर त्यो बिरामी पनि ठिक हुन्छ परिवारको बिरामीको इकोनोमी पनि भनौँ न हाउस होल्डलाई पनि हेल्प हुन्छ इकोनोमिक वाइज प्लस जब पनि क्रिएट हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो अर्गनाइजेसन त्यो खोल्यौँ होइन अब त्यो कसरी त्यसको त्यो यहाँ वी स्ट्रगल अ लट होइन त्यो खोल्नलाई कति गाली ब्याङ्कसँग कति मिटिङ गरियो के गरियो ब्याङ्कलाई बुझाउन कति टेन्सन भयो यहाँको ब्याङ्कले त बुझ्दैन ब्याङ्कले बुझाउनु कति गाह्रो घरि एउटा भन्छ एक फेरि ब्याङ्कमा पनि म्यानेजर कति चाँडो चेन्ज हुने होइन घरि एउटाले बुझ्छ अर्को आउँछ अर्कोले बुझ्दैन तर मोरलेस अहिले त्यसो गरेर हामीले एउटा पाइलट प्रोजेक्ट गरेको अहिले 20 जनाको लागि भन्दाखेरि 5-6 जनाले त्यो लोन लिएर त्यो प्रोग्राम इज रनिङ स्मुथली नाउ वाट वी आर प्लानिङ टु डु इज लाइक प्रोबब्ली वी आर ट्राइङ टु एक्सटेन्ड द्याट अब हामीले चाहिँ अब होइन यो क्यान्सरको लागि मात्र अरूलाई पनि गरौँ नि त ब्लड क्यान्सरलाई मात्र होइन अरूलाई पनि गरौँ भनेर हामी लागेछौँ अब त्यसको लागि एन्ड देन अब फन्ड रेज गर्नको लागि अब
कहिले युएस गयो कहिले कहाँ गयो होइन अनि फन्ड रेज गऱ्यो लिएर आयो त्यसपछि त्यहाँबाट अनि त्यो अनुसार हामीले गरिरहेछौँ कतिजनाले यस्तो सर्भिस दिएछ यसबाट होइन अब सर्भिस लिन आउने मान्छे धेरै छन् तर अब नेपालमा कन्टेक्स्ट होइन ब्याङ्कले तँलाई कोल्याटरल चाहिँदैन तँलाई स्यालेरी त्यो भाग्यो भने जिम्मेवार हामी लिन्छौँ भनेर भनिरहेको छौँ नि त हामी एज अ फाउन्डेसन होइन हामीले त्यो अनुसार उनीहरूलाई पैसा पनि जम्मा गरिरहेछौँ ब्याङ्क सोसल कन्ट्र्याक्टलाई कन्भर्ट गरे ब्याङ्कले होइन ब्याङ्कले चाहिँ के भन्छ भन्दाखेरि सबैलाई लोन दिनै चाहँदैन क्या ब्याङ्कले होइन त्यत्रो ग्यारेन्टी दिँदाखेरि पनि हामीले सबै कुरा गरिदिँदाखेरि पनि त्यो बिरामी भाग्यो भने पैसा हामी तिर्दिन्छौँ भन्दाखेरि पनि ब्याङ्क चाहिँ त्यो गार्समेन्टको नियम भन्दै होइन यो क्राइटेरिया पुग्दैन यो क्राइटेरिया पुग्दैन भनेर ब्याङ्कले गर्दा धेरै बिरामीलाई चाहिँ अजेलमा परेको छ क्या हामीले भने जस्तो गरेर सजिलो चाहिँ भएको छैन यो होइन किन भन्दाखेरि ब्याङ्कको कति क्राइटेरियाहरू चाहिँ हुन्छ नि अब कोल्याटरल छैन भने पनि लोन दिनलाई जब हुनुपर्ने अब कहाँबाट ल्याउने बिचरा त्यो बिरामी त्यहाँ किसान मान्छेको जब हुन्छ हुँदैन नि होइन त्यो त्यस्ता 3-4वटा चिजहरू छन् जसलाई हामीले चाहिँ अहिले बिस्तारै फेरि अब डाक्टर टाइम पर्सि कहिले आउँदै हुनुहुन्छ के अरे ब्याङ्कसँग बसेर यसलाई सेटल गर्ने भन्ने कुरा छ त्यसकै सिस्टर आई वुड लाइक टु गेट इन्भल्भ इन इट होइन त्यो डिजाइन थिङ्किङ चाहियो यस डेफिनेटली अनि त्यसमा आई वुड लभ द्याट र यही प्रोग्राम मार्फत पनि म के भन्छु इफ यु हेभ सम वान हु एमबिए गरेको केटा होइन जसलाई चाहिँ अलिकति हेल्थमा ऊ छ इन्ट्रेस्ट छ हेल्थ इकोनोमिक्स केटाकेटी विथ वाट एभर जेन्डर होइन भनौँ न त्यो मैले भन्नु खोजेँ जो भए पनि होइन जो भए पनि हाम्रो डाइरेक्टर साहब रिसार्च होइन जो भए पनि केटाकेटी अब हुएभ होइन एकदम एलिजिबल मान्छे छ भने र गर्न सक्ने कोही मान्छेलाई जसलाई चाहिँ हेल्थ इकोनोमिक्स होइन र त्यसपछि गरिब मान्छेलाई हेल्प गर्न चाहिँ भने हामीले त्यो यो फाउन्डेसनको लागि एउटा ऊ खोजिरहेछौँ क्या हामीले एउटा सिओ जस्तै क्या ओके उसलाई नै सबै कुरा गर्न दिने भन्ने हिसाबले खोज्यो किन यो एकदम बिजी पनि भयो हामीले यो सबै कुरा ह्यान्डल गर्न हामीले सकेनौँ पनि हिसाबले सो वी आर लुकिङ फर द्याट अपर्च्युनिटी वी क्यान कोलाबरेट इन द्याट लाइक यु माइट हेभ अ हेल्पिङ ह्यान्ड अनि अब त्यो अर्को इन्टरनेसनल एलायन्स अफ यु फाउन्डेसन भनेर चाहिँ त्यसकै सिस्टर अर्गनाइजेसन हो कि होइन अब सो यु फाउन्डेसन यु फाउन्डेसन सिकागोमा भयो इट्स रेजिस्टर्ड इन सिकागो होइन तर यो चाहिँ इन्टरनेसनल एलायन्स अफ यु फाउन्डेसन चाहिँ नेपालमा भयो अब हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि इफ इट वर्क्स वेल इन नेपाल होइन नेपालमा काम गऱ्यो भने चाहिँ प्रोभाब्ली वी हेभ टु मुभ टु इन्डिया अर अफ्रिका भन्ने हो यही मोडलमा होइन अनि त्यो सँगसँगै हाम्रो एउटा नेटवर्क त ग्लोबल बिएमटी भन्ने नेटवर्क छ क्या सो हामीले बोन म्यारो ट्रान्सप्लान्ट नेपालमा मात्र राखेका छैनौँ होइन सो यो ग्लोबल बिएमटी प्रोग्राम अन्तर्गत 8वटा देशसँग हामी कोलाबोरेसनमा काम गरिरहेछौँ सो वी आर नट त्यो ट्रान्सप्लान्ट प्रोग्राम नेपाललाई मात्र छैन क्या अफ्रिकामा पनि प्रेजेन्स छ होइन त्यस्तै इन्डियामा पनि 1-2वटा यही प्रोग्राम मार्फत गइरहेछ त्यही भएर वी आर ट्राइङ टु बी ग्लोबल हाम्रो यहाँ प्रड्युसर साहब यो कार्यक्रमको चाहिँ टाउको हल्लाउँदै हुनुहुन्छ उहाँलाई यस्तो लागेको छ कि बा यो हाम्रो दाइहरू कहाँ कुनामा रहेछन् भनेर छ नि भने के हो भने हाम्रो समाजले थाहै नपाएको ट्यालेन्टहरू मात्रै होइन लाइक कमिटेड प्रोफेसनल्सहरू के नभइकन समाज कसरी चल्छ सो द स्टोरी द्याट युर सेङ लाइक यु फाउन्डेसन होस् या फेडरेसन अफ हेमोफिलिया होस् या तिमीले अहिले गरिरहेको सिभिल हस्पिटलको कुरा होस् भनौँ न हाम्रो लागि यो पेसाको प्यासन छ नि जुन पेसामा हामी छौँ जुन विच हेल्प्स पिपल इज प्यारामाउन्ट नि होइन त्यो ड्राइभिङ फोर्स त होइन त्यो त हो किन भन्दाखेरि कस्तो हुँदो रहेछ काम गर्दै गएपछि बिरामी होइन जसलाई उपचार गर्न यत्रो वर्ष खर्च गरे भने पढेर दुनियाँ कुरा गरेर भनौँ न बिरामी टाइम खर्च गरेर पैसाको त टाइम अहिले हेर्ने हो भने हाम्रो ब्याचका इन्जिनियर साहबहरूको कुरा गर्ने हो भने अरू प्रोफेसनको कुरा गर्ने हो भने होइन दे आर अहेड अफ अस होइन फाइनेन्सियल कुरा गर्ने होइन फाइनेन्सियल कुरा गर्ने हो भने तर हामीले त त्यो सबै टाइम त होइन कतै इन्भेस्ट गरेका छौँ नि त यो टाइम इन्भेस्ट गरेर के को लागि गरे भन्दाखेरि बिरामीकै उपचारको लागि गर्छु भनेर हो डाक्टर किन परेन बिरामी छ नेपालमा नभए होइन जति भयो नि बिरामी छ तर उपचार गर्नको लागि प्रब्लम हो क्या फाइनेन्सेस छैन नि त सबभन्दा ठुलो समस्या त्यो हो त्यो फाइनेन्सेस कसरी मिलाउने भन्ने कुरा हो नेपाल अहिले सबभन्दा ठुलो मैले देखेको के भन्दाखेरि वी आर क्यापेबल अफ डायग्नोसिङ एनिथिङ वी आर क्यापेबल होइन अफ ट्रिटिङ एभ्री भनौँ न ब्लड रिलेटेड डिसअर्डर्स होइन वी हेभ स्टेट अफ आर्ट फेसिलिटिज होइन वी हेभ एभ्रिथिङ तर बिरामी भएर भएन त्यो बिरामीसँग अब कसरी त्यो मेकानिजमै भएर कसरी ट्रिट गर्नको लागि पैसादेखि फाइनेन्सेसदेखि लिएर भएन त्यो कुरालाई पनि हामीले चाहिँ अब यो फाउन्डेसनबाट चाहिँ एड्रेस गर्न खोजेको हो अनि अब त्यो तर एउटा कुरा चाहिँ के हो नेपाल मलाई के लाग्छ भन्दाखेरि अब धेरैजना मान्छेलाई मैले यसरी कुरा गर्दाखेरि तँ पो लक्की भइस् त तैँले पो सबै कुरा मिल्यो तैँले गरिस् त होइन सबैलाई कहाँ त्यस्तो अपर्च्युनिटी हुन्छ भनेर भन्छन् कि मेरो अरू साथीहरू आई वाज कमिङ टु द्याट
लक फेभर्स द ब्रेभ भन्ने बिर्सिन्छ नि साथीहरूले सो द वे यु करेजियसली स्टुड फर द त्यो फिल्डैमा मान्छे भनरेबल हुन्छ नि त यहाँ तिम्रो त फ्लोर सफा गरेर मिल्दैन मान्छेले ब्लड बोन म्यारो ट्रान्सप्लान्ट गर्न सक्छु भनेर सोच्नु भने त त्यो इट्स बियोन्ड इमेजिनेसन होइन लकको कुरा मात्रै होइन तर यहाँ अहिले मैले अर्को प्रसङ्ग के जोड्छु भने वी हेभ फ्यु मोर क्वेसन्स टु रन डाउन बिफोर वी वाइन इट्स गन बी लङ सो त्यसमा चाहिँ तिम्रो जस्तो सिनियर र जुनियरहरूले तिम्रो यो अचिभमेन्ट्सहरू छ नि मैले जिस्काएर पनि सेलिब्रेट गर्नु पऱ्यो भनिरहेको छु नि यो सेलिब्रेट गरौँ तिमीले गरेको कस्तो राम्रो छ आहा विशेष भनेर भन्ने हाम्रो कलिग्सहरू या साथीहरू या परिवार समाजहरू नै एक त बुझ्दैनन् आधाले त तर हाम्रो बुझ्ने फ्रेटर्निटीले कसरी हेर्छ तिमीलाई होइन कस्तो लाग्छ मलाई नआँटिकन भन्दाखेरि चाहिँ जसले पनि जस लिन खोज्छन् हेर्नुहोस् है जस चाहिँ लिने हो यसलाई मैले पठाइदिएँ नि यो त यो भएर आयो नि त यो होइन मेरै स्टुडेन्ट हो नि नेपालमा कहिले पढेकै मलाई कसैले पडकास्ट सिकाएन नि होइन सञ्जयले भन्छ म त यहाँ कहिले पढेकै होइन नि म त नेपालमा मेरो त कुनै पनि फर्मल एजुकेसन भनौँ न मैले एमबिबिएसदेखि सबै त मेरो बाहिरै भयो तैपनि अब मैले यो त मेरै विद्यार्थी हो नि भनेर चाहिँ मान्छेलाई बाहिर इन्टरनेसनल फोरममा उठेर जस लिने मान्छे पनि धेरै सिनियर पनि मैले देखेँ विदेशी पनि होला नि विदेशी होइन नेपाली जस चाहिँ लिने के अनि ओहो विशेष आज यो भएको चाहिँ यसले बोन म्यारो ट्रान्सफर गरेँ मैले गर्दा हो नि मैले हेल्प नगर्दा कसरी ट्रान्सफर हुन्थ्यो त भन्ने पनि छ जस चाहिँ लिने त्यसमा पनि म मेरो केही भन्दिनँ क्या किनभने प्रायः दिस इज लाइक हाम्रो सोसाइटी नै त्यही छ सबैलाई मै हुँ भन्ने देखाउनु छ त्यो भएर जस लिँदै अनुसार हेल्प पनि गर्दै भयो भन्ने हो कि अगाडि आएर तँलाई यो गाह्रो भइरहेछ तँलाई के गाह्रो भएको छ यसलाई कसरी गर्ने त यार यसलाई चाहिँ अलिकति मिलाइदिउँ नि त भनेर गर्ने त्यो चाहिँ हाम्रोमा त्यो एउटा परिपाटी छैन क्या हाम्रो एउटामा चाहिँ कसरी बाबु तैँले राम्रो गरिरहेछस् है तैँले राम्रो गरिरहेछस् यु किप अन डुइङ दिस थिङ भनेर मात्र भनिदिएर जुनियरलाई एक दुईचोटि धाप दियो भने पनि त्यसले एकदमै ठुलो इन्करेज भनौँ न त्यो एकदमै ठुलो इन्करेजमेन्ट हो नि त्यो तर त्यो चाहिँ हाम्रो सोसाइटीमा त्यो चाहिँ मैले चाहिँ भनौँ न तर त्यो भन्दैमा कसैले गरेनन् भन्ने होइन कतिपय एकदमै भनौँ न एकदमै हामीभन्दा धेरै हामीभन्दा दुई तिन जेनेरेसनका अगाडिका डाक्टर साहबहरू बुढा डाक्टर साहबहरू भन्नु अहिले जुन अब प्र्याक्टिस गरेर उहाँले धेरैजनाले चाहिँ भेटा बेला चाहिँ हुन्छ नि हो ल विशेष तिमीले यो गरिरहेको छु भनेर मलाई इन्करेज पनि गर्नुभएको छ होइन कसैले त्यस्तो गरेनन् भन्नु खोजे होइन सबैले गरेन भने तर त्यो कल्चर छ नि एकदमै कम मान्छेमा छ कि जसले चाहिँ तपाईँलाई इन्करेज गर्ने होइन तैँले राम्रो काम गरेर तैँले गर्नुपर्छ यो है तँलाई मैले कन्टिन्यू द्याट तँलाई कहीँ प्रब्लम भयो भने भन मलाई होइन म आएर तँलाई हेल्प गर्छु भन्ने त्यो हिसाबको त्यो कल्चरै हामीमा छैन कि त्यो कल्चरै हामीमा छैन त्यो अब त्यसलाई चाहिँ अब प्रब्लम अब हामीले बुझ्यौँ दुःख पायौँ नि त हामीले अब होपफुली अब हाम्रो रेस्पोन्सिबिलिटी होला नेक्स्ट जेनेरेसनलाई चाहिँ त्यो सिकाउन र उनीहरूलाई त्यसरी नै इन्करेज गर्न चाहिँ हामीले चाहिँ गर्नुपर्छ आम इन्करेजिङ मलाई त अहिले त के लाग्छ भन्दाखेरि मेरो अहिले त मसँग अहिले तपाईँको 10जना जति फ्युचर हेमाटोलोजिस्टहरू छन् जो मेरो अन्डरमा पढिरहेछन् दे आर लाइक माई फ्रेन्ड्स होइन त्यस्तो त्यो हायरकी भन्ने छैन यो मेडिसिनमा एउटा हायरकी हुनुपर्छ एउटा किनभने अदरवाइज पेसेन्ट गेट्स स्क्रुड अप होइन त्यो एउटा चाहिँ एउटा डिसिजन हुनसक्छ त्यो बाहेक अरू चाहिँ कस्तो भन्दाखेरि आई टेक एभ्रिथिङ हुन्छ नि उहाँसँग कुरा गर्दाखेरि यो गर्दाखेरि देयर इज नो सच थिङ लाइक हुन्छ नि यो प्रोफेसर होइन स्टुडेन्ट काइन्ड अफ थिङ त्यो चाहिँ छैन सो ग्रेट त्यो हाम्रो चाहिँ कल्चरल सिफ्ट भइरहेको छ अनि इन्डोर्समेन्ट चाहिँ कस्तो हुन्छ नि तिम्रो एफर्ट लागेकोमा पैसा त समाजले दिन सकेन गरिबी छु भनेर डिस्काउन्ट माग्यो मनमा पनि गरिब त हुनु भएन नि होइन हामीले गरिरहेको कुरा चाहिँ व्यवहारमै गरिब भयो क्या यत्रो काम गरेर यत्रो खटेर गरिरहेको मान्छेकोमा चाहिँ एउटा किसिमको हाम्रो एउटा सोचको परिधि चाहिँ चेन्ज हुनुपर्छ भन्ने मलाई पनि लाग्छ तर म के चाहिँ भन्दिनँ भनेदेखि हामीले त्यो कुरामा स्टिड फास्ट भएर आर्गुमेन्टिभ भएर नेगेटिभ भएर हुँदैन यो चाहिँ आई मिन लाइक आइएम जस्ट न्यारेटिङ एज अ कलिग अफ सेम जेनेरेसन राइट सो हामीले फेस गरिरहेको कुरा नयाँ कुरा गर्ने मान्छेहरूलाई ओ या यु डिड ग्रेट भनेर भन्ने आँट आउनु पऱ्यो वाट क्यान आई डु फर यु भनेर भन्नु पऱ्यो इट्स नट ओन्ली अबाउट बिकज इट्स अ न्यू साइन्स किनभने हाम्रो लागि पनि नयाँ कुरा हो समाजको लागि नयाँ हो कति राम्रो कुरा भइरहेछ कोसिस भइरहेछ भनेदेखि त्यसलाई सेलिब्रेट गर्न जान्नु पऱ्यो हामी अलिक त्यो चाहिँ गर्न सक्दैन सेलिब्रेट हामी के गर्छौँ दसैँ तिहार यो त्यो अब आज गाई जात्रा होइन अब इट्स भव्य इट्स ग्रेट तर त्यहाँ कतिजना चाहिँ ब्लडको प्रब्लमले बिते भनेर रिफ्लेक्ट के एक दुईजनाले सिनियर पर्सनालिटीहरूले आएर दुईचोटि धापै दिए पनि नि होइन त्यसको मिनिङ भिन्दै हुन्छ कि हो नि होइन त्यसले साँच्चै नै ओहो ल म एटलिस्ट आम गेटिङ रेकगनाइज
मैले झन् बढी गर्नुपर्छ है अब चाहिँ हामीले कोसँगबाट धाप एक्सपेक्ट गर्ने हो त्यो चाहिँ हाम्रोमा चाहिँ कस्तो भन्दाखेरि एकदमै त्यो कल्चरै भएन जस्तो लाग्छ कि मलाई त्यो चाहिँ अनि मैले कस्तोसम्म देखाएको छु भन्दाखेरि अरूको डिपार्टमेन्टमा चासो राख्ने युनिटलाई डिपार्टमेन्ट बनाउन नदिने जबकि उहाँको युनिट अर्कै हो उहाँको पेसै भनौँ न उहाँको फ्याकल्टी भिन्दै हो मेरो भिन्दै हो भने पनि त्यहाँसम्म पनि हस्तक्षेप गर्ने कि होइन जबकि उहाँलाई मतलबै नभएको कुरा हो त्यो कन्सर्न नभएको अब त्यस्तो त्यो भएपछि त अप्ठ्यारो हुन्छ नि त कामको कोही म पनि टिकेँ ल एकचोटि म यस्तै परेँ अब यही हो नियति नै यस्तो हो भनेर मैले स्वीकारेँ म टिकेँ भोलि नयाँ आएको मान्छेले त्यही इन्भाइरोमेन्टमा काम गर्दाखेरि त्यो सानो कुराले गर्दा त्यो हस्पिटल छोडिदियो भने मार त बिरामीलाई पर्ने हो नि त होइन त्यही भएर त्यो कुराहरू चाहिँ अलिकति हामीले चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ कि सो हामी चेन्ज हुनुपर्छ त त्यसमा चाहिँ अब स्ट्रिट फास्ट नभएर वी क्यान मुभ अन वी क्यान मुभ अन सो हामी कहाँ धेरै केमिकल्सहरू युज हुन्छ चाहिँ लाइफमा एभ्रिथिङ इज केमिकल लाइक एभ्रिथिङ होइन अब हाम्रो एनिथिङ बिहान टुथपेस्टदेखि बेलुका सुदुन्जेलसम्मकोमा केमिकल कन्टेन्ट छ र ब्लडको क्यान्सरहरूमा धेरै जसो यो पेस्टिसाइड केमिकल मिक्सर्स स्टेबलाइजर्सहरूको रोल छ के हो यो साँच्चीकै हो कि हामीले केही त्यसमा यस्तो छ कसरी ब्लड क्यान्सर चाहिँ हामीसँग रिजिट डेटा भएको भनौँ न यसले नै गर्दा ब्लड क्यान्सर हुन्छ भनेर चाहिँ थाहा भएको कुराहरूमा चाहिँ एक दुईवटा केमिकल्सहरू जस्तो बेन्जिन होइन जुन पेन्ट इन्डस्ट्रीमा युज हुन्छ पेट्रोलियममा युज हुन्छ त्यो बेन्जिनसँग लामो समयसम्म एक्सपोजर भयो भने चाहिँ त्यसले ब्लड क्यान्सर गराउँछ भन्ने कुरा त्यस प्रिटी मच क्लियर त्यसपछि अब एक दुईवटा इन्सेक्टिसाइड्सहरूले जस्तो त्यो हामी किरासिरा मार्न युज गर्ने इन्सेक्टिसाइड्सहरूले पनि बोन म्यारोमा चाहिँ सप्रेस गर्छ अप्लास्टिक एनिमिया हुन्छ इट्स भेरी कन्ट्रोभर्सियल तर स्टिल वी हेभ अ डेटा इट्स लाइक अ डिडिटी जस्तो त्यो मस्किटो पेस्टिसाइड्सहरू त्यो फर्टिलाइजर युज गर्छौँ नि त्यसले पनि हुन्छ त्यो थाइल्यान्डमा धेरै ठुलो स्टडी भएको छ कि यसको बारेमा बट वी हेभ अ कन्फ्लिक्टिङ रिजल्ट्स कसैले हो भन्छ कसैले होइन भन्छन् त्यो बाहेक ब्लड क्यान्सर चाहिँ इट्स अ ब्याड लक होइन मान्छे चाहिँ रुगाखोकी लाग्यो भने रगत जाँदाखेरि देखिने हो होइन प्राय देखिने त्यही हो सो सिम्टम्सै हुँदैन जस्तो अब कसैलाई त ब्लिडिङ होला नाकबाट ब्लिडिङ हुने गिजाबाट ब्लिडिङ हुने शरीरमा ठुल्ठुलो धप्पा हुने होला तर मोस्ट अफ द टाइम रुगा लाग्यो ज्वरो आयो किन ज्वरो निको भएन भने रगत जाँदाखेरि ब्लड क्यान्सर भेटिने हो होइन सो अब द्याट्स वाइ आई कल इट अ ब्याड लक क्या होइन कसलाई हुन्छ कसलाई हुँदैन भन्ने थाहा हुँदैन तर यो केमिकलहरू भन्दा पनि अहिले के कुरामा चाहिँ एकदमै रिसर्चहरू बढी भइरहेको र के कुराहरू र इस्टाब्लिस भइसकेको कुरा चाहिँ के हो भन्दाखेरि परिवारमा कसैलाई क्यान्सर भएको छ भने होइन क्यान्सर कुनै पनि किसिमको क्यान्सर या परिवारमा ब्लड क्यान्सर कसैलाई भएको छ भने चाहिँ या त्यो रिस्क चाहिँ सिग्निफिकेन्ट बढ्यो त्यो चाहिँ होइन 5 देखि 10% क्यान्सर हुने चान्सेसहरू बढ्छ है त्यो नै स्ट्रङ ऊ भयो क्या अहिले हेर्दाखेरि सो बेसिकली जेनेटिक प्रिडिस्पोजिसन भनेको पहिले नै वंशानुगत केही चाहिँ छ भनेदेखि र अहिले हामीसँग चाहिँ वी हेभ लाइक लिस्ट अफ जिन्स त्यो पत्ता आउन सक्छौँ क्या त्यो सो वी क्यान डु हामीले प्रिभेन्टेटिभ चेक पनि गर्न सक्छौँ यदि कसैलाई छ भने जस्तो अब ब्रेस्ट यस्तो छ अब जस्तो भनौँ न ब्लड क्यान्सर भयो कसैलाई फ्यामिलीमा दुईजनालाई दुईवटा मान्छेलाई ब्लड क्यान्सर भयो होइन अनि अब त्यो मान्छेलाई पनि त्यो जिन म्युटेटेड छ कि छैन त त्यही हेर्न मिल्छ तर द्याट डजन्ट सिग्निफाई त्यो हेरेर त्यसलाई क्यान्सरै हुन्छ भन्ने चाहिँ होइन क्या फेरि होइन हामीले त्यो टेस्टिङ यहाँ गर्न सक्छौँ त्यो एनजिएस अहिले हामी बाहिर पठाउँछौँ अहिले त यहाँ नेपालमा मेसिन त छ अब त्यही हो अब मेसिन छ बिग्रिरहेछ मेसिन छ अब गर्ने मान्छे छैन सिङ्गापुरबाट मगाउँ न गर्ने मान्छे छैनन् होइन त्यही भएर अब तर अहिले हामीले चाहिँ बाहिरै पठाएँ पहिला त युएसए पठाउनु पर्थ्यो अहिले त इन्डिया पठाउँछौँ हामी होइन इन्डियामा पनि छन् 3-4वटा ल्याबले गर्छ तर त्यो भन्दैमा तर आई वोन्ट एडभोकेट फर द्याट क्या किन भन्दाखेरि त्यो देखिँदैमा क्यान्सर हुन्छ भन्ने भएन नि त होइन हुन पनि सक्छ नहुनु पनि सक्छ तर एटलिस्ट वी नो समथिङ होइन तँलाई यो चाहिँ हुने चान्सेस बढी छ अलिकति प्रिकसन लियो भने अनि मलाई धेरैजनाले सोध्ने डाक्टर साहब ब्लड क्यान्सर हुन नदिने के गर्ने के गर्ने डाक्टर साहब आई डोन्ट हेभ आन्सर के पनि छैन आन्सरै छैन मसँग अब यस्तो भयो भने त डाक्टरले भन्दैन नि त होइन अब त्यो त अब के हो इट्स द साइन्स हो नि त द्याट्स वाइ इट्स द साइन्स होइन अब यु कान्ट यो रोक्न सकिन्छ यो गर्न सकिन्छ ब्लड क्यान्सरलाई चाहिँ म तपाईँलाई हुनै नदिनिकन औषध दिन्छु भन्ने कुरा चाहिँ हुँदैन क्या द्याट्स वाइ मैले अघि भने जस्तो क्यान्सर हुनु भनेको इट्स अ ब्याड लक क्या किन दे आर मेनी अननोन्स हो यो फिल्डमा होइन सो जेन्युन है दे आर भेरी अननोन्स क्या त्यही भएर सो मैले अहिले गेटिङ क्लोजर टु वाट वी आर टकिङ अबाउट होइन नेपालमा ओभरअल ट्रेन्ड हामी जुन लेभलमा छौँ सो
पास्टमा त यो अब नेपालमा जे कुरा पनि पहिलो भन्ने चलन छ र सजिलो छ क्या सो युआर फर्स्ट हेमाटोलोजिस्ट जसले चाहिँ ब्लड या रगतको विधामा भनौँ न एकाडेमिक्स एउटा चाहिँ क्वालिफाइड एजुकेसन गरेको मान्छे चाहिँ डक्टर विशेष पौडेल नै हो होइन उसले यत्रो कुराहरू गर्यो इन्ट्रोड्युस गरायो आज औषधि चाहिँ जिन थेरापीहरूसम्म सबै कुरा भइरहेछ हामी कता गइरहेछौँ त हामी 100% क्यापासिटेटेड भइसक्यौँ त नेपालमा सम्पूर्ण रोगका बिमारीको सुविधा छ कि छैन सम्पूर्ण रोग भने रगतको रगतको सम्पूर्ण अब हेर्नुहोस् अब सबभन्दा ठुलो कुरा के भने नेपाल रगतको रोगको लागि सबभन्दा अन्तिम उपचार भनेकै बोन म्यारो प्रत्यारोपण हो होइन बोन म्यारो ट्रान्सप्लान्ट हो अब औषधिले छोएन भने पनि बोन म्यारो ट्रान्सप्लान्ट गर्ने हो रोग फर्केर आयो भने औषधिले गर्ने हो अब ट्रान्सप्लान्टसम्मको हामीले बनायौँ अहिलेसम्म हेर्ने भने बोन म्यारो अब त्योभन्दा भनौँ न छ तर त्योभन्दा माथिका पनि एक दुईवटा जस्तो बोन म्यारो ट्रान्सप्लान्ट गरेर बिरामीको रोग फर्क्यो भने के गर्ने त हो होइन भन्दाखेरि कार्टिसेलको अहिले मैले कुरा गरेँ त्यो होपफुल्ली अब इन्डियामा पनि सुरु भइसकेको छैन होइन अब युरोप अमेरिकामा बल्ल सुरु भयो नेपालमा होपफुल्ली जुन हिसाबले कम्युनिकेसन भइरहेछ मलाई एकदम आशावादी छु क्या म यो हुन्छ भनेर होइन जस्तै अर्को जिन थेरापीको कुरा गरेँ मैले होइन जुन तपाईँको हाम्रो नेबरिङ कन्ट्रीमा चाइनामा छ अरूमा छैन जिन थेरापी इन्डियामा पनि त्यहाँ बल्ल क्लिनिकल ट्रायल हुँदैछ त्यहाँ पनि होइन त्यो सो वी आर अहेड साउथ एसियामा चाहिँ होइन मलाई अस्ति बङ्गलादेश जाँदाखेरि मलाई फिल हो मैले त्यही सोध्नु लाग्थेँ बङ्गलादेशको एनेक्डोट सुनाउनु बङ्गलादेश जाँदाखेरि मलाई फिल भयो क्या म बङ्गलादेश पनि गएँ श्रीलङ्का पनि गएँ त्यो यही प्रोग्रामको लागि गर्दाखेरि नेपालमा बोन म्यारो ट्रान्सप्लान्ट हुन्छ भनेर जुन हिसाबले सोध्छन् नि होइन त्यो बेला हुन्छ र हामी यति अहिलेदेखि हो 2012देखि गरिरहेको छौँ हामीले ट्रान्सप्लान्ट भनेर भन्दाखेरि जुन देशको लागि बोलेको जस्तो के हुन्छ नि होइन यो होइन त्यो चाहिँ फिल हुँदो रहेछ क्या त्यो चाहिँ फिल हुँदो रहेछ किनभने जहिले पनि हेर्दाखेरि पोवर कन्ट्री इन्डियामा सार्कमा पनि सबभन्दा गरिब होइन मान्छेले हेर्ने नजरै फरक हुन्छ नि त होइन अब नेपाली किन आएको होला इन्डियामा झन् इन्डियामा त्यो किसिमको व्यवहार हुन्छ श्रीलङ्का बङ्गलादेशमा हुँदैन तर त्यहाँ गएर यो त्यो पोडियममा उभिएर लोक मेरो संस्था मेरो इन्स्टिट्युटमा जहाँ म काम गर्छु दिज आर द थिङ्स द्याट आर एभाइलेबल among them transplant जिन थेरापी भन्दाखेरि चाहिँ हुन्छ नि दे वर अल्सो भेरी सरप्राइज अब त्यो चाहिँ मलाई चाहिँ एकदम आई फिल भेरी प्राउड अन द्याट हुन्छ नि त्यो त्यहाँ गएर चाहिँ के नेपालबाट के बोल्छ यसले आएर भनेर सोचिरहेको हुन्छ नि त्यहाँ गएर चाहिँ यु जस्ट सो देम लुक दिस इज वाट वी हेभ डन एन्ड दिस इज वाट एन्ड बोलेर मात्र भएन यु हेभ टु सो द अब त्यो बिचरा बङ्गलादेशमा बस्ने मान्छे श्रीलङ्कामा बस्ने मान्छेलाई मैले के गरिरहेको छु भन्ने कुरा कसरी थाहा हुन्छ होइन एक्ज्याक्टली सो द्याट्स वाइ आई इन्करेज जति पनि जुनियर डाक्टर्सहरू छन् नि प्राउड यु हेभ डन सो मेनी ब्युटिफुल थिङ्स इन यर लाइफ होइन यु हेभ सेभ सो मेनी पेसेन्ट्स होइन बट किप ह्याबिट अफ राइटिङ द्याट क्या and keep publishing storytelling keep publishing in a medical journal so that whenever you go abroad show them look this is the evidence म हावा कुरा बोलेर हैन नि त त्यो एभिडेन्स छ सो त्यो एनेक्डोट को एउटा कम्प्लिमेन्ट्री भन्छ है मैले इट्स अ हम्बल ब्र्याग सेम वे आई फेल्ट फर लास्ट 15 years हैन इन्डियामा होम हेल्थ केयर थिएन इन्स्टिट्युसनल हेल्थ एट होम जस्तो हैन थिएन के सो मैले पाकिस्तानमा गर्दाखेरि छोडेर आएको सो यो चाहिँ यो कस्तो भनेदेखि जहिले पनि म आई वेन्ट टु स्टेट्स अब गभर्मेन्ट एक्सचेन्ज प्रोग्राममा त्यसपछि अब आई वेन्ट टु अदर प्रोग्राम्स होइन हामीले यो गऱ्यो भनेर भन्दाखेरि नि एज अ नेपाली पिपुल विल बी इन अ डिसबिलिभ क्या पहिले त होइन सो द वे यु टोल लाइक पोडियममा गएर होइन हामीले नेपालमा इन्टिग्रेटेड हेल्थ केयर दिन्छौँ र हामी चाहिँ घरमा सर्भिस दिने चाहिँ कम्प्लिट वान स्टप सप हो भनेर भन्दाखेरि हामी कहाँ छैन भने क्या स्विडेनमा होइन अनि मेरो मेन्टर चाहिँ स्विडेनमा छ कि सो भनेको कस्तो भने नेपाल वर्ल्डको टप नच हेल्थ केयर सिस्टम्सहरूमा हामीले कम्पेरेटिभ सोल्युसन्सहरू कुरा गर्दाखेरि जुन एउटा प्रोफेसनलको प्राइड हुन्छ नि आई हेभ डन इट लाइक आई हेभ डन इट इन अ मल्टिपल फरुम एन्ड आई हेभ डन दिस यु नो पोडियम्सको कन्भर्सेसन्सहरू आई क्यान एब्सोल्युटली फिल तर यु आर पार एक्सेलेन्स देन वाट आई हेभ डन किनभने वी डु सर्भिस डिजाइन फर पिपल घरमा गएर गर्छौँ हामी होइन तर वाट युआर डुइङ इज इन साइन्स के साइन्स भने चाहिँ अझ अथोरिटेटिभ हो जस्तो तिमीले के भनिरहेछ भनेदेखि अब तिमी विशाल केवाली भन्ने अब अर्को साथी
के भनिरहेको छ भने किताब त्यो उनीहरूको जर्नलमा निस्केको कुरा चाहिँ बायस छ, करप्ट छ, त्यो औल्याउन सक्ने ग्लोबल फेडरेसन्सहरूमा चाहिँ ओपिनियन राख्न सक्ने आफ्नो काम भएन दिने, नभए त्यतिकै टिकट त दिँदैन नि त मान्छेलाई। सो त्यो कुराहरूको जुन चाहिँ एक किसिमको हाम्रो नेपालबाट पनि सम्भावना छ। जस्तो मैले इक्जाम्पल अरू पोडकास्टमा पनि दिइरहेको थिएँ कि हाम्रो सन्तोष सरले दिएको माइलस्टोन चाहिँ हाम्रो लागि प्रोभाब्ली कोसीढुङ्गा टु लुक फरवर्ड टु। सो आई थिङ्क वी हेभ अ ग्रेट प्रोफेसनल अहेड अफ अस होइन। हाम्रो लागि चाहिँ युआर म्याटर अफ प्राइड एक्चुली वाट युर डुइङ, बट यु निड टु किप डुइङ वाट युर डुइङ होइन। इट्स लाइक त्यो कुरा चाहिँ यु माइट fall weak at times and you might sense that you are alone. Believe me, anyone who achieves things in life are loners. Okay, so the thing is, when you feel that thing, you need to have that kind of a guts to say yes, there has been a better days and look forward to that one again if you are in a blues. Okay, so यो चाहिँ कस्तो भने हाम्रो यो लाइफमा हामीले पाएको अचिभमेन्ट पनि नेपालीमा नेपाल भएकोले हो, नेपाली भएकोले हो। एक्ज्याक्टली हो। अनि आई अलवेज से लाइक आई वुड हेभ बिन नट सक्सेसफुल एनीवेयर इन द वर्ल्ड इफ आई वुड नट हेभ बिन इन नेपाल। अनेस्ट आन्सर त्यही हो होइन। म एउटा कुरा म नेपालमा नभएकै हुन्थ्यो त, हुँदै नेपालमा जन्मेरै यो सबै कुरा गर्न सकिया हो कि। यही कुरा सेन्स भनौँ यो गर्न पर्ने निड त यो रहेछ नि त होइन। यो त गर्न सकिन्थ्यो त्यो हिसाबले भयो। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि जस्तो अहिले विशाल गेवालीकै कुरा गर्नु भने विशाल गेवाली अहिलेको आजको दिनमा हेर्ने हो भने प्रोभाब्ली अब यो क्रिटिकल अप्रेजलदेखि लिएर यो सबै कुरामा हि हेज रिच द्याट पिनाकल के हुन्छ नि। ऊ भनेको अहिले आज भनौँ न एभ्री वान नोज हिम होइन। हि इज सो पपुलर अनि नट एन्ड हि इज पपुलर बिकज अफ हिज वर्क। उसले होल यो फर्टर्निटीलाई के सिकाइदियो भने होइन हेर पेपर कसरी पढ्नुपर्छ, तँलाई यो पेपरहरूले ठगिरहेछ, यो मेडिकल जर्नलहरूले तँलाई बायस्ड इन्फर्मेसन दिइरहेछ होइन। त्यो कुरा चाहिँ मैले विशाल गेवालीबाट धेरै कुरा सिकेँ कि उसँग बस्दै काम उसँग अब यहाँ नेपाल आवालाई भेट्ने, म क्यानाडा गएवाला उसँग भेट्ने र हाम्रो फोनमा कुरा भइरहने, हाम्रो चाहिँ दाजुभाइ जस्तो रिलेसन छ होइन। र उसले चाहिँ एउटा त्यो उनी चेन्ज गरिदियो कि एउटा हुन्छ नि एउटा न्यारेटिभै चेन्ज गरिदियो कि उसले। त्यही भएर नेपालमा जन्मियो नि त ऊ पनि बोर्ड टपर होइन, नेपालमा जन्मेको बोर्ड टपर होइन, बोर्ड फर्स्ट होइन, बोर्ड फर्स्ट हो। अब तर नेपाली हो नि त उसको दिमाग आजसम्म पनि ऊ त नेपाली सिटिजन हो नि त खास। ऊ त युज क्यानेडियन, ऊ त अहिलेसम्म क्यानेडियन पासपोर्ट भएको मान्छे होइन। त्यही भएर नेपालमा त्यो एजुकेसन त्यस्तो नराम्रो छैन क्या हाम्रो। मैले फिल गरेको कुरा हुन्छ नि। यो कुरा चाहिँ कसरी थाहा हुँदो रहेछ भने वेन यु गो अब्रोड, वेन यु स्टार्ट टकिङ विथ दि यो पिएस होइन, अनि त्यति यो रियलाइज क्या वेल हामीलाई चाहिँ हाम्रो त्यो एजुकेसनदेखि लिएर यी सबै कुराहरू चाहिँ हाम्रो चाहिँ त्यस्तो नराम्रो होइन। हाम्रो प्रब्लम के भयो भन्दाखेरि हामीलाई मेन्टर गरिदिने क्या, यसरी दिमाग चलाउनुपर्छ, निड यो हो होइन, हामी कहाँ छौँ, के गर्न सक्छौँ भनेर जुन एक किसिमले जुन युनिभर्सिटीमा बाहिरको युनिभर्सिटीमा जुन प्र्याक्टिकल भनौँ एजुकेसन भनौँ न त्यो हुन्छ, त्यो हाम्रोमा नभएको मात्र जस्तो लाग्छ। एप्रेन्टिससिपको कमी त्यो चाहिँ हाम्रो जेनेरेसनले त्यसलाई फुलफिल गरिदिनुपर्छ जस्तो लाग्छ होइन। त्यो चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी त्यो हो जस्तो लाग्छ। एब्सोल्युटली। सो यु आर अ फ्यामिली म्यान होइन, यु हेभ अ किड एन्ड हाउ मेनी किड्स यु हेभ? 1. ओके। अनि भाउजू पनि यही हुनुहुन्छ, सी वर्क समवेयर। डु यु गेट टाइम फर यर फ्यामिली? त्यही भएर म चाहिँ के गर्छु भन्दाखेरि फ्राइडे र स्याटरडेज होइन जस्तो सुकै कन्फरेन्स भए पनि म चाहिँ जान्न। स्याटरडे म फुल बिहानदेखि बेलुकासम्म फ्यामिलीसँगै दिने हो होइन। फ्राइडे पनि आफ्टर 4 म फ्यामिलीसँगै बिताउने हो। जस्तो सुकै मिटिङ, जस्तो सुकै इम्पोर्टेन्ट मिटिङ वाट एभर म जान्न कि। त्यही भएर म कुनै पनि जस्तो अब त्यही भएर रिसाउँछन् साथीहरू होइन, जस्तो यो यिनीहरूले अर्गनाइज गर्छन् नि के भन्छ यो ट्युमर बोर्ड, ट्युमर मिटिङ्स होइन, एभ्री स्याटरडे गर्छन् क्या। अनि त्यहाँबाट म आएन भनेर भन्छन्, तर अब आई जस्ट टेल देम लुक होइन सन्डे घर आउँछु होइन या थर्सडे घर आउँछु, तर फ्राइडे र स्याटरडे मलाई भन्दैन भन्नुहुन्छ कि। सो फ्राइडे एन्ड स्याटरडे इज अ प्रोटेक्टेड टाइम फर माई फ्यामिली एन्ड माई किड्स। द्याट्स लाइक डिसिप्लिन है हाम्रोमा चाहिँ एकदमै गाह्रो। म त स्याटरडे सन्डे एभ्री डे हामी चाहिँ अलिकति चाहिँ होइन म त्यसो गर्दिनँ। म चाहिँ किन पहिला चाहिँ हुँदैन थियो होइन, किन यु निड टु म्यानेज इट। के रहेछ भन्दाखेरि पहिला त म एक्लै थिएँ, जहाँ पनि दौडिनु पर्थ्यो। आई हेभ टु होइन, राति केही भयो भने जानु पऱ्यो। अब नाउ यु हेभ अ स्टुडेन्ट्स या नाउ यु हेभ अ फेलोज, नाउ यु हेभ अ कलिग्स होइन। सो
अब यु क्यान म्यानेज द्याट थिङ्स क्या ल तिमी हेर है तिमी यसो गर भन्ने गरे नि हुँदो रहेछ। त्यही भएर मैले अहिले चाहिँ अब म कहिले पनि पहिलेदेखि नै कहिले पनि फ्राइडे म पहिला क्लिनिक राखिदिन्थेँ। मेरो क्लिनिक पनि हुँदैन थियो फ्राइडे, प्र्याक्टिसै गरिदिन्थेँ होइन। बट अब आफ्नै भइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने स्यालेरी दिनु पऱ्यो अरूलाई होइन। अब त्यो एक दिनको रेभेन्यू कम भयो भने पनि कम्पनीमा त टेन्सन हुँदो रहेछ क्या होइन, त्यो हिसाबले गर्नुपर्ने भयो। तर स्याटरडे मैले लाइफमा अहिलेसम्म प्र्याक्टिसै गरिनँ। फ्राइडे मैले प्र्याक्टिस गर्न थालेको पनि इट्स बिन लाइक ओन्ली 2 years not 2 years। सो यु हेभ अ प्राइभेट हस्पिटल अहिले, ब्लड हस्पिटल, हामीले त्यसको बारेमा कुरा गर्न भ्याइरहेको छैन है। सो सर्टेस्टमा इट्स अ प्राइभेट इन्टरप्राइज द्याट यु हेभ स्टार्टेड, तिम्रो प्राइभेट सेटअप हो। त्यहाँ अहिले के भइरहेछ, लाइक हाउ युआर म्यानेज? इट्स अ स्मल हस्पिटल, इट्स लाइक कति 20 बेडेड हस्पिटल हो, सुपर स्पेशलिटी हस्पिटल। ओन्ली वी ट्रिट ओन्ली ब्लड क्यान्सर्स एन्ड ब्लड रिलेटेड डिजिज होइन। त्यहाँ वी डु हेभ अदर फेसिलिटिज अल्सो, तर द्याट इज मोर लेस डेडिकेटेड फर ब्लड रिलेटेड डिसअर्डर्स। तर अब त्यो हस्पिटल खोल्नलाई पनि चाहिँ यदि मैले भने जस्तो बेड सरकारी हस्पिटलले प्रोभाइड गर्दा पनि त्यो हस्पिटल खोल्न पनि जरुरतै थिएन कि है होइन। त्यो एउटा हुइममा खोलिया हस्पिटल हो होइन। म त्यही भन्छु एकचोटि यस्तो नराम्रो भयो, अलिकति हस्पिटल एडमिनिस्ट्रेटरसँग अलिकति नराम्रो पऱ्यो मलाई पनि। मैले पनि इख लिएँ कि ठिकै छ म पनि खोल्छु नि त होइन। सधैँ मैले भनेको कुराको सुनाइ नै नहुने हो भने होइन, म पनि हस्पिटल खोलेर देखाउँछु नि त। आई क्यान अल्सो बिकम हस्पिटल डिरेक्टर भनेर खोले हो कि। कसलाई गरेको होइन त्यहाँ अब नाम किन भन्नु, तर भनौँ न त्यस्तो। सो यस्तो हो, प्राइभेट पनि एउटा चाहिँ कस्तो रिस्पोन्सिबल प्राइभेट सेटअप पनि हुन्छ, सोसल एन्टरप्राइज हुन्छ। अनि यस्तो पनि छ कि एउटा कुरा कस्तो, एउटा नेपालमा फेरि एउटा जमात कस्तो पनि छन् भन्दाखेरि दे डोन्ट वान्ट टु गेट ट्रिटेड इन प्राइभेट गभर्मेन्ट हस्पिटल एट अल। आई डोन्ट नो किन हो थाहा छैन। गभर्मेन्ट हस्पिटल जाने त्यहाँ के पनि हुँदैन भन्ने छ क्या एउटा। अनि त्यही मान्छेहरू चाहिँ इन्डिया जाने हुन् कि होइन। अनि हामीले चाहिँ ओके तपाईँलाई गभर्मेन्टमा गर्नै मन छैन भने, गभर्मेन्ट हस्पिटलमा तपाईँलाई आउनै मन छैन भने प्राइभेटमा गर्नुहोस् नि त होइन। कमसेकम त्यो पनि त त्यसले पनि त ह्युज एमाउन्ट अफ मनी बाहिर जानबाट रोक्छ भन्ने कन्सेप्टले खोल्या हो। तर नट ब्याड, अहिलेसम्म ठिकै छ। अब तर त्यस्तो एक्सपेन्सिभ पनि छैन अरू प्राइभेट हस्पिटल हेरिकन। अनि वी आर ट्राइङ टु एक्सपान्ड द्याट। अब अलिकति बढाएर अलिकति चाहिँ गर्ने प्लान छ। तर स्टिल अब प्राइभेटमा गाह्रै छ, त्यस्तो सजिलो त छैन। लेट्स सी। ओके, सो बेस्ट अफ लक फर यो एकाडेमिक्स। स्टुडेन्टहरू त्यत्रो 10-10जना डिएम गरेर आएको, एफसिपिएस गरेर आएका छन्। बेस्ट अफ लक फर योर इन्टरनेसनल इन्गेजमेन्ट। तिम्रो इन्गेजमेन्ट हाम्रो लागि नै एज अ अब सिभिक डिप्लोमेट नै भयो कि कस्तो हुन्छ भने त्यत्रो फरुमहरूमा चाहिँ ब्रान्ड इन्डोर्स गर्ने या नेपाललाई चिनाउने या नेपालको साइन्सलाई चिनाउन सक्ने क्यापेसिटी, इट्स अल ब्युटिफुल। मेरो सोच चाहिँ के हो भने हामीले गर्नुपर्ने कुरा एज अ युथ, अब युथ नै भन्न मिल्छ अहिले पनि, ले सोचेको एउटा पढे लेखेको मान्छेले गर्नुपर्ने कन्ट्रिब्युटरी भ्याल्युमा हेर्नुपर्ने तरिका चाहिँ एब्सोल्युटली यु आर एन इक्जाम्पल टु इट। नेक्स्ट थिङ इज वी क्यानट गेट एभ्रिथिङ कभर्ड इन वान सो होइन। इट्स लाइक इट्स लिमिटेड। वी आर अलरेडी एक्चुली यो चाहिँ प्रोभाब्ली लङ्गेस्ट कन्भर्सेसन भयो जस्तो लागिरहेछ। तर अब पार्टिङमा डु यु वान्ट, मैले धेरै बोलेर पनि हुन्छ होइन, आई थिङ्क एब्सोल्युटली वी निड टु डु अ लिटल लङ्गर फर्मेट भन्ने पनि कुरा भइरहेको थियो। हाम्रो कुरै आउँदैन क्या, जस्तो यो सेलिब्रेसन नै हुँदैन यहाँ, दुनियाँ साइन्स छ, यो पुग्दैन क्या कुरा गर्न। सो के चाहिँ तिमीले अब पार्टिङ नोटमा केही छ, इज देयर समथिङ द्याट यु वान्ट टु सेयर टु पिपल द्याट who's going to hear us? रगतको बिमारीको बारेमा हामीलाई त्यो पार्टिङ नोट चाहिँ चाहियो तिम्रो। अब एउटा कुराको असुरेन्स चाहिँ के हो भन्दाखेरि जस्तो ट्रिटमेन्टको लागि भनौँ न, विश्वास चाहिँ त्यो चाहिँ अब विश्वास चाहिँ अब अहिले नेपालमा रगत रोगको लागि बिरामीहरूलाई विदेश जानुपर्ने अवस्था छैन। सबै उपचार यही हुन्छ। अब 1-2जना बिरामीलाई चाहिँ हामीले चाहिँ कहिलेकाहीँ पठाउनु पर्ने कारण चाहिँ किन भन्दाखेरि हामीसँग बोन म्यारो ट्रान्सप्लान्टको लागि हामीसँग जम्मा 3टा बेड छ गभर्मेन्टले 2012देखि। त्यो 3टालाई 4वटा बनाउन सकेको छैन होइन। कुनै बिरामीलाई एकदमै अर्जेन्ट बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। जस्तो मलाई एउटा यस्तो नराम्रो लाग्यो, एकजना आर्टिस्ट हुनुहुन्थ्यो है, एउटा राम्रै ब्यान्डको एउटा आर्टिस्ट गिटारिस्ट हुनुहुन्थ्यो होइन। उहाँलाई अप्लास्टिक एनिमिया थियो। एन्ड देन अब त्यो उहाँलाई ट्रान्सप्लान्ट विदिन भनौँ न एकदमै विदिन 2 weeks गर्नुपर्ने अवस्था थियो, 2 हप्ताभित्रमा गर्नुपर्ने अवस्था थियो। 2 हप्ताभित्रमा उहाँलाई गर्नै सकिएन, किन भन्दाखेरि हाम्रो त्यो बेड अकुपाइड थियो। अब भएको बिरामीलाई जाऊ, अर्को निको नभइकन पठाउनु पनि भएन। अनि उहाँलाई हामीले होइन तपाईँ यहाँ अब जानुहोस्
रिफर गऱ्यौँ कि बाहिर गएर ट्रान्सप्लान्ट गराउनु आउनुहोस् भने हि डाइड कि ए है अनि कस्तो नराम्रो लाग्यो क्या मलाई। अनि त्यसपछि त्यहाँबाट अनि देन आई गट म उहाँहरूसँग अलिक क्लोज भएँ यो ग्रुपसँग यो तपाईँ के अरे अग्निप्रस्थ उहाँहरूसँग एकदम क्लोज भएँ क्या म। अनि अनुप्रस्थ सरी अनुप्रस्थसँग अनि उहाँहरूले अस्ति नै च्यारिटी कन्सर्ट गर्नुभयो त्यो कन्सर्टमा हामी पनि गयौँ हामीले पनि हाम्रो ब्रान्डिङहरू गऱ्यौँ होइन। अनि उहाँहरूले हामीलाई यति हेल्प गरिरहनु भएको छ त्यो अनुप्रस्थ ग्रुपले निरेनजी हुनुहुन्छ हाम्रो अहिले ब्लड हस्पिटलमा तपाईँले उहाँले 3-4 जना बिरामीलाई होल कस्ट क्या ट्रिटमेन्टको है फ्रम टप टु बटम होइन उहाँहरूले स्पोन्सर गरिदिनु भएको छ। 1-2 जनालाई मात्र हो धेरैलाई धेरै होइन। त्यही भएर अनि अब त्यसरी चाहिँ हुँदो रहेछ क्या भनौँ न इन्टरेक्सन भयो भनौँ न त्यो बिचरा त्यो द्याट वाज अ भेरी ब्याड मोमेन्ट फर मी के। डायग्नोस गऱ्यौँ रोग पत्ता लगायौँ उपचार यो पनि भन्थ्यौँ तर जस्ट बिकज हामीले त्यो रुमै खाली थिएन हामीले गर्न सकेनौँ अनि अब उहाँलाई रिफर गर्न पऱ्यो एन्ड होइन हि इज नो मोर। अनि त्यो भएर मलाई अहिले मनमा चाहिँ के छ भन्दाखेरि प्रोबेबली गभर्मेन्ट सेटअपमा मात्र ट्रान्सप्लान्ट भनेर हुँदैन कि त्यस्ता बिरामी पनि हुन्छन् जस्तो रुम चाहियो त्यसको लागि चाहिँ प्रोबेबली प्राइभेट सेटअपले पनि केही गर्ने हो कि या हाम्रै ब्लड हस्पिटलमा त्यो सर्भिस पनि एक्सपान्ड गर्ने हो कि भन्ने पनि मेरो दिमागमा छ। तर अब प्रब्लम के हुन्छ भन्दाखेरि ट्रान्सप्लान्ट इज क्वाइट एक्सपेन्सिभ कि त्यो सेटअपै एक्सपेन्सिभ छ होइन। अनि मैले चाहिँ त्यत्रो लगानी गरेर ब्याङ्कसँग त्यत्रो पैसा लिएर गरेँ भने भोलि मैले कति राख्ने त प्राइस होइन। त्यो ब्याङ्कको इएमआई तिर्ने प्राइस उठ्छ कि उठ्दैन त्यो नै ठुलो समस्या हो क्या होइन। किन त्यो होल सेटअप इज सो एक्सपेन्सिभ होइन। त्यही भएर बेस्ट त गभर्मेन्टले नै रियलाइज गरेर सरकारले नै रियलाइज गरेर ओके वी हेभ टु डु समथिङ अन दिस भनेर गर्ने हो। अब गरेनन् भने पनि यस नो ओके यही हो अब मै गर्छु भनेर अगाडि बढ्नुपर्ने अवस्था। ल शुभकामना त्यसको लागि डाक्टर साहब। अनि यहाँको उत्तर प्रगति अब हाम्रो बिरामीहरूको लागि हाम्रो लागि यो सुरक्षाको कवच हो हरेक स्पेसियालिटी भने होइन। सो यसमा निरन्तर अगाडि बढ्ने चाहिँ आत्मबल होस् साथ साँच्चीकै भन्यो नि यो समाज इनोसेन्ट भयो नि कहिलेकाहीँ नपाएको जस्तो हुन्छ। अबोधलाई तिमीले चाहिँ मलाई बुझेन भनेर चाहिँ पिएचडी देखाएर त काम छैन नि कागजको टुक्रै हुन्छ। सो त्यसले गर्दाखेरि लेट्स बिलिभ द्याट आवर सोसाइटी इज इनोसेन्ट होइन यस्तो वी हेभ टु मुभ विथ द फ्लो। अब यो हुन्छ नि कसैले यसले भने यसले गरेरसँग त्यसमा अड्केर बस्यो भने जीवनका आदि पार्ट गयो। सो यु जस्ट किप अन डुइङ यर थिङ होइन। अब मलाई त आई डोन्ट हेभ एनी रिग्रेट्स यसले मलाई गरेन यसले मलाई मान्छे त्यस्तो होइन त्यो कुरा भन्दा पनि किप अन डुइङ वाट युआर डुइङ एन्ड आवर बेस्ट विसेस हेल्थ एट होमको टिम तर्फबाट। आज अलिकति ग्लिचेस भयो हामी बत्ती हाम्रो चाहिँ अलमल भयो अब देशको सिचुएसन मात्रै होइन हाम्रो ओभरअल माइन्ड सेट र हाम्रो काम गर्ने कार्यविधि पनि कहिलेकाहीँ कमजोर हुन्छ। र हाम्रो YelloWorks टिभी भन्ने प्रोडक्सन टिम छ जसले चाहिँ लिटरली एज अ प्रोबोनो यत्रो ट्यालेन्टहरू आउनु भएको छ उहाँहरूले चाहिँ सबै सेटअप गरेर यो कन्भर्सेसन चाहिँ लार्जर गुड फर कम्युनिटी भनेर कम्युनिकेसन एउटा चाहिँ हामीले कोसिस गरेर हो। सो इट्स बेसिकली यो लेगेसी भएको या क्रिएट गरेकोहरूको सिरिजमा चाहिँ यु आर देयर। So thank you very much for contributing your 3 hours and we really appreciate from our team Health at Home and your YelloWorks TV ko tarfबाट र we will talk about disease specific जस्तो अब blood cancer या transplant यो बारेमा चाहिँ हामी छुट्टै फेरि कुरा गर्नेछौँ। त्यसको लागि चाहिँ अहिलेलाई हामी छुट्टी लिन्छौँ। थ्याङ्क यू भेरी मच। धन्यवाद। हस् थ्याङ्क यू।